आज 2077 साल, आज बुद्ध जन्म वर्ष 2644, नेपाल सम्मत 2077 साल पुस 8 गते बुधबार। आज सरले विश्वजानन्द भन्तेज्यूले विशुद्ध मार्ग कक्षा 10 को भन्तेले लिइराख्नु भएको र आज पनि कक्षा लिइदिनु हुनको लागि भन्तेज्यूमा विनम्र प्रार्थना गर्दछु। कक्षा 3:30 ठ्याक्क ल। साधु साधु साधु। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। हाम्रो विद्यार्थीहरूको अस्ति एक हप्ता क्लास हुन सकेन, मेरो यहाँ नेटको समस्या आएर 3-4 दिन बन्द। आजकलको नेटले पनि दुःख दिन्छ, पहिला दुःख दिन्थ्यो। जेसुकै बितेको कुरा बितेको, अब वर्तमानलाई महत्त्व दिउँ। तपाईले जुन यो मग्ग मार्ग अमार्ग ज्ञान दर्शन विशुद्धि जुन छ, त्यसमा तपाईले के सिक्नुभयो मोटामोटी भन्दा, जुन हामीले नाम रूपलाई जान्यौँ, हाम्रो शरीर भन्थ्यौँ, त्यो शरीर होइन रहेछ, नाम रूप रहेछ। त्यही नाम रूपको कार्यकारण भएर सारा हाम्रो शरीरको जीवन चल्दो रहेछ भन्ने कुरा थाहा पायौँ। त्यसमा आत्मा र ईश्वर छैन भन्ने कुरा बुझ्यो। अब आएर त्यसमा के त्यो जुन नाम रूप छ त्यसमा चिन्तन त्यो के हो त भन्ने विचार गर्दा चाहिँ अनित्य दुःख अनात्मा भन्ने कुरो सारमा कुरा बुझियो। त्यसमा पनि सार हुँदाखेरि अनित्य भने क्षय भएर जाने हुनाले अनित्य भएको कारणले गर्दाखेरि चाहिँ हैन दुःख, अनि सार नभएको हुनाले अनात्मा भनेर एकदम छोटकरीमा तपाईले अस्ति कक्षामा बुझ्नुभयो होला। त्यसको व्याख्या त्यसमा विभिन्न प्रकारले त्यो अनित्य दुःख अनात्मा गरेर छ। 18 स्थान बताएको छ, 40 प्रकारको जुन शब्द पर्यायवाची शब्द भन्नु, त्यसको त महत्त्व भन्नु, त्यो शब्दहरूबाट पनि अनित्य दुःख अनात्मा कुराहरू बताएको छ। त्यो कुरा अलिअलि तपाईले पहिला अध्ययन गर्नुभयो। अब आएको छ के भने रूप र अरूपको सम्मर्शन। रूप भनेको भौतिक भइहाल्यो, 4 नभएको धातुहरूको। अरूप भनेको रूप नभएको अर्थमा नाम हो, चित्तको, त्यसको सम्मर्शन गर्ने, त्यसलाई चिन्तन गर्ने भनेर आजको शीर्षक छ। यसमा के भनेको छ भने जसले यसरी यहाँ छ नि, जसले यसरी नयाँ विपश्यनामा योग गर्दै पनि नयाँ विपश्यना पूर्ण हुँदैन। विपश्यना भने विपश्यना भइहाल्यो, नयाँ भनेको तरिका हैन, विधि तरिका भन्नु। कहीँ चाहिँ प्रज्ञाको पनि शब्द अर्थ लाग्छ नभने, त जुन विपश्यना विधिले हम काम गर्दा हाम्रो विपश्यना पुरा हुँदैन, त्यस्तो व्यक्तिले चाहिँ हैन 9 प्रकारको विधि अपनाउनु पर्छ अरे। हैन भन्दाखेरि 9 आकारले इन्द्रलाई तृष्ण हुन्छन् भन्ने के भन्दा उत्पन्न भएको संस्कारहरूको क्षयले नै देख्दछ, त्यसलाई आदरपूर्वक गरी पूर्ण गर्दछ, निरन्तर गर्दै रहनाले पूर्ण गर्दछ, अनुरूप क्रियाले पूर्ण गर्दछ, समाधिको निमित्तलाई ग्रहण गर्नाले बौद्धाङ्गहरूको अनुरूप प्रवृत्ति हुनाले काय र जीवनमा अपेक्षा गर्दैन, त्यहाँ निष्क्रमले मर्दन गरी र बीचमा सङ्कोचले यसरी भनिएको 9 आकार अनुसार यो 9 आकारको विधि अभ्यास गर्यो भने हाम्रो विपश्यना जुन विधि छ त्यो पूर्ण हुन्छ भनेर गर्ने तरिकाले अलिकता महत्त्व दियो। विधि सिकाइदियो भनौँ न, एउटा काम बिग्रियो भने अर्को बुद्धि ख्याउनु पर्छ, त्यो भएन भने अर्को बुद्धि ख्याउँछ। प्रज्ञा काम त्यही हो, त्यसरी प्रज्ञा विकास हुन्छ हैन। के कारणले भएन भने खोजी गर्दै अर्को उपाय अर्को गर्दा गर्दा यहाँ एक विधिले सोझो तरिकाले विपश्यना ध्यान गरेर माथि कुरा बुझ्न सकेन भनेदेखि यो 9वटा तरिकाले पनि विपश्यनाले विकास गरेर इन्द्रलाई तृष्ण भनेको जुन हेर्नुपर्ने कुरो हो त्यसलाई राम्ररी एक गरी हेर्न सकिन्छ भनेर यहाँ जोड दियो। त्यसमा तल के भनेको छ भने इन्द्रियलाई तृष्ण गरी पृथ्वी कस्य निर्देशमा भनिएको ढङ्गले 7 प्रतिकूल कारणहरूले त्यागेर 7 अनुरूप कारणहरूको सेवन गर्दै हैन समयले रूप अरूपलाई राम्रै हेर्नु पर्दछ। यो 7 कुरा त काम गर्ने तरिका हो। त त्यसरी ध्यान बस्ने व्यक्तिले जुन कुरा हामीलाई प्रतिकूल हानिकारक हुन्छ हाम्रो ध्यान विधिको लागि,
त्यो छोड्नुपर्छ। जुन कुरा हामीले साधक हुन्छ, फाइदा दिन्छ होइन, सहयोग गर्छ, त्यसले चाहिँ त्यसले स्वीकार गर्नुपर्छ भन्ने कुरा छ। यो अब 7 प्रतिकूल 7 अप्रतिकूल छ। तपाईँ पृथ्वी कसिनमा हेर्नु होला होइन, यहाँ के छ भने आवास, गोचरग्राम, कुराकानी, व्यक्ति, भोजन, ऋतु, इरियापत, अर्पण, यो जुन छ गोचर आवास भन्यो बस्ने ठाउँ बिहार भन्नु पर्यो, अथवा तपाईँहरूको घर भन्नु पर्यो होइन। यस्ता कुरोहरू ध्यान अभ्यास गर्दा त्यो उपयुक्त छ भने त्यो बिहारमा बस्ने, यदि बाधक हुन्छ भने त्यो नगर्ने। अब खानेकुरा इरियापतहरू जुन विधिले गर्दा इरियापत बस्नु उठ्नु छ नि 4वटा, त्यसमा कुन विधिलाई हाम्रो उपयुक्त हुन्छ त्यो चाहिँ लिने। जुन विधि इरियापत बस्नु उठ्नु के अरे छ त्यसमा जुन हानि गर्छ, ध्यान प्रबल गर्न दिँदैन, त्यो चाहिँ छोड्ने। कुराकानी पनि त्यस्तै, अब बिचु कुराकानी हुन्छ, त कुनै कुराकानी गर्दा ध्यान बढ्छ भने त्यसलाई स्वीकार्ने, हानि हुन्छ भने त्यसलाई छोड्ने। यस प्रकारको 7वटा बताएको छ। त्यो फाइदा हुने चाहिँ लिने, हानि हुने कुरा छाड्ने। यो पृथ्वी कसिन बनाउन त्यसरी गर्यो भने हाम्रो ध्यान प्रबल भएर जान्छ भनेर हामीलाई सचेत गराएको छ। र ध्यान त गर्ने, तर त वातावरण मिलेन, आफूलाई हानि गर्ने वातावरण भइदियो भने त्यहाँ ध्यान हुँदैन। भन्ने एक प्रकारले हामीले एउटा साथी ध्यान बस्छ, अरू गफ गरिदिन्छ। अस्ति पनि तपाईँ हामीले मैले कुरा काटेँ, कति रिसाउनु भएको भयो भने यसरी कुरा गर्दा गर्दै बिचमा बच्चाएर बोलिदिन्छ होइन। त्यसरी बोलिदियो भने तपाईँले मात्र जो यो जुमको माध्यमबाट आवाज हुन्छ उसको मनमा बाधा हुन्छ, र त्यस्तो कुरो हुनुहुन्न। जुन कुराले शान्त वातावरण भयो भने जुन क्लास सुनेर बुझ्न सजिलो पर्छ, त्यसले त्यस्तो वातावरण तयार गर्ने, हानि हुने कुरो छोड्ने, जुन त्यो साधक हुन्छ, सहयोगी हुन्छ, त्यसलाई स्वीकार्ने भन्नमा यो कुरो व्याख्यान गरेको। त्यसपछि के भनेछ भने रूपलाई हेर्ने योगीले रूपको उत्पत्ति हेर्नुपर्छ। रूप र अर्को छुट्टै समर्थनमा कसरी हेर्ने भन्ने कुरोमा यो आयो नाम रूपमा। के भने जस्तै यो रूप कर्म आदि अनुसार 4 कारणले उत्पत्ति हुन्छन्। यो तपाईँले अहिलेसम्म कण्ठ भयो होला। रूप उत्पत्ति भनेको होइन कर्म, चित्त, ऋतु, आहार, यो 4 प्रकारले चाहिँ उत्पत्ति हुन्छन्। त्यो 4 प्रकारबाट कसरी उत्पत्ति हुन्छ त भन्ने कुरा बुझ्यो भने अनि त्यो कुराहरू अनित्य, दुःख, अनात्मा भन्ने कुरा बुझ्न सकिन्छ भनेर यहाँ सुरुवात गरे हो। सारा प्राणीको रूप उत्पन्न हुँदै प्रथम कर्मले उत्पन्न हुन्छ। त रूप जुन पहिला जुन कर्म, चित्त, ऋतु, आहार छ, सबभन्दा पहिला कर्मले नै रूप उत्पत्ति हुन्छ अरे। कसरी प्रतिसन्धि क्षण नै गर्भाशयलाई 3 सन्ततिहरू अनुसार वस्तु, काया, भाव, दशक भन्ने 30 रूप उत्पन्न हुन्छन्। मैले यो 3 सन्ततिको खोजी गरेँ, कतै पाएन मैले। सायद यो वस्तु, काय, भावलाई नै सन्तति भनेको होला। यो सन्तति बारे पनि भर्खर हामीले आवश्यक बोधज्ञान कुरा गर्दै थिएँ। यो सन्तति बारे अलिकति मलाई पहिला भ्रम भइरहेको रहेछ, यसपालि पढ्दा थाहा भयो। त्यो सन्तति बनेको जुन रूपको चित्तको प्रभाव हुन्छन्, एकपछि अर्को उत्पन्न हुन्छ, त्यो रूपको चित्त प्रभावलाई सन्तति भन्दो रहेछ। जुन प्रवृत्ति छ त्यो चाहिँ चित्तको प्रभावलाई प्रवृत्ति भन्दो रहेछ। त्यसैले यो रूपको भएको हुनाले चाहिँ यो वस्तु, काय, भाव, दशक, भाव यिनीहरू रूपहरू छ, सायद यसैकाले भन्नु खोजेको होला। त्यसैको वस्तु, काय, भाव, दशक यो 3टा गर्दा 30 रूप उत्पन्न हुन्छन् भनेको छ। र ती पनि प्रतिसन्धि चित्तको उत्पत्ति क्षणमा उत्पन्न हुन्छन्। जसरी उत्पत्ति क्षणमा त्यसरी नै स्थिति क्षणमा पनि, भङ्ग क्षणमा पनि। यसमा अहिले पछाडि पनि तपाईँलाई आउँछ, अलिकति यहाँ बताइहाल्नु कि जुन तपाईँले यहाँ विधिलाई को राम्ररी पढ्ने हुन्छ। यो विधिमा पढ्दाखेरि एउटा रूप उत्पन्न हुनलाई 17 चित्त उत्पत्ति हुन्छ। यहाँ त्यसको दोहोऱ्याएर आएको छ, यहाँ तपाईँलाई त बताइदिनु मात्रै हो। त्यसमा त्यो रूपमा पनि उत्पत्ति क्षण, स्थिति क्षण र भङ्ग क्षण 3टा क्षण हुन्छ होइन। त्यसैले जुन रूप प्रतिसन्धि हुने बित्तिकै रूप सुरु भयो होइन। विज्ञान पश्चात नामहरू भनिहालेको छ। त्यो विज्ञानमा चित्त इतार जाने बित्तिकै, चित्तको प्रभाव पर चित्त उत्पन्न बित्तिकै उसलाई साथ, किन नाम रूप भनेको कहिले छुट्टिएर बस्दैन होइन। त्यो कुरा बुझ्नु सक्छ। त्यहाँ हुने बित्तिकै यता त रूप छुट्यो, मर्ने बित्तिकै चित्त अनुसार उता प्रतिसञ्चित हुने बित्तिकै उसले नयाँ रूप पाउँछ। प्रतिसन्ध हुने बित्तिकै रूप पाइयो, त्यहाँबाट नै रूप सुरु हुन्छ भन्नु खोजेको होइन। तर जुन त्यो प्रतिसन्ध चित्तको उत्पत्ति क्षणमा रूप त भयो, त्यसरी नै उत्पत्ति क्षण सँगसँगै स्थिति क्षण, भङ्ग क्षण चित्त उत्पत्ति हुन्छन्। यो चाहिँ यति तीव्र गतिले हुन्छ, त्यसमा फरक भने देखाउने कामै छैन, सँगसँगै हुन्छ। अब यहाँ के भनेको छ भने विधि चित्त अनुसार यहाँ कुरा बुझाएको छ। रूप बिस्तारै बिस्तारै निरुद्ध हुने र ढिलो गरी परिवर्तन हुने हुन्छ। चित्त शीघ्र निरुद्ध हुने र छिट्टै परिवर्तन हुने हुन्छ। अङ्गुत्तर निकायमा
प्रयोजन अनुसार भगवानले भन्नुभयो भिक्षुहरू एउटा धर्मलाई पनि यस्तो शीघ्र परिवर्तित भएको देख्दिन जस्तो कि भिक्षु चित्त। यो चाहिँ यो किन भनेको भन्दा चाहिँ पहिला अब एउटा चित्त उत्पत्ति हुन्छन् एउटा रूप उत्पत्ति विनाश भयो हुन्छसम्म 17वटा चित्त उत्पत्ति विनाश हुन्छ। त्यसमा पनि हैन तीनटा जुन उत्पत्ति रूपको उत्पत्ति स्थिति क्षण छ त्यो 51 चित्त क्षण भनिन्छ। जसले 1:17 भयो हैन। 1 को तुलनामा 17 चित्त भन्दाखेरि रूप विस्तार 17वटा चित्त टाइम लाग्नुन्जेलसम्म एउटा बल्ल एउटा रूप नष्ट उत्पन्न विनाश हुन्छ, एकदम ढिलो उत्पन्न हुन्छ र चित्त चाहिँ तीव्र गतिले उत्पन्न हुन्छ भन्नु खोजेको। त्यो तीव्र गतिले उत्पन्न हुने चित्तको महत्त्व बजाउनलाई भगवान बुद्धको यो वाक्य यहाँ बताइएको छ। चित्त जस्तो तीव्र गतिले चल्ने चाहिँ संसारमा केही पनि छैन हैन। अब अलिकति तपाईँले धेरै ठुलो कुरो होइन, त्यो विधि चित्रको 1:17 कुरा बुझ्यो भने यो सजिलो तपाईँले बुझ्न सक्नुहुन्छ। रूप रहँदा पनि 16 पल्ट भावङ्ग चित्त उत्पन्न भएर निर्दो हुन्छन्। अब एउटा चित्त एउटा रूप भन्दाखेरि 16 चित्त हुन्छ। त एउटामा हैन उत्पत्ति स्थिति क्षण तीनटा रूपको क्षण हुन्छ। त्यो क्षणको तुलनामा भनेको यहाँ रूप रहँदा पनि 16 पल्ट भावङ्ग चित्त उत्पन्न भएर निर्दो हुन्छन्। चित्तको उत्पत्ति क्षण पनि भङ्ग क्षण पनि एक समान हुन्छन्। चित्त फास्ट एउटा जम्मा रूपको उत्पत्ति स्थिति र भाव के अरे त्यो क्षय भएको भङ्ग क्षणमा जुन पहिलो क्षणमा चित्त तीव्र दौडिसकेको हुन्छ उसको एउटा मात्र अवस्था हुन्छ र चित्तको तीनटै अवस्था भइसक्छन् भन्नु खोजेको। यो रूपको उत्पत्ति र विनाश क्षण चित्त समान लघु हुन्छन् तर स्थिति क्षण ठुलो हुन्छ। जबसम्म 16 चित्त उत्पन्न भएर निरुद्ध हुन्छन् तबसम्म रूप प्रवर्तित भइरहन्छन्। जुन 17वटा चित्त छ त्यो 17वटा चित्त यता उता एउटा रूपको तीनटा स्थिति छ। त्यसमा पहिलो रूपको एउटा स्थिति छ। त्यो एउटा स्थिति बराबरको चाहिँ चित्तको पहिलो उत्पत्ति क्षण हुन्छ। जुन 16 र 17 चित्तमा त अन्तिममा जुन उसको भङ्ग हुन्छ त्यो चित्तको अन्तिम चित्त हुन्छ। बीचको जुन 16वटा चित्त हुन्छ रूपको स्थिति जुन टिकिरहन्छ भन्नु न त्यति क्षण हुन्छ अरे। भन्दाखेरि के भन्छ भने बीचको रूपको जुन बीचको भङ्ग क्षण स्थिति क्षण छ त्यो बराबर 16 चित्त हुन्छ। त्यति सर्ट अझ यसलाई तुलना गरेर भन्यो भने एउटा रूप उत्पन्न हुँदा 17 चित्त हुन्छ। एउटा रूपमा 17 त्यहाँ 51 भयो। 51 मध्ये एउटा चित्तको रूप क्षण छ त्यो चित्त हुन्छ। अर्को भङ्ग अन्तिम चित्त हुन्छ। बाँकी 20 को जुन 49वटा हुन्छ त्यो रूपको स्थिति क्षण हुन्छ। त्यति लामो टाइम लिन्छ। उत्पन्न क्षण एकदम छोटो भङ्ग समय पनि धेरै छिटो स्थिति क्षण चाहिँ लामो हुन्छ भनेर यो बताउन खोजेको। यो कुरो तपाईँले विधिमा पढ्दा थाहा पाइसक्नु भएको छ होला। यहाँ अर्को तल जाउँ। प्रतिसन्धि चित्तको उत्पत्ति क्षणमा उत्पन्न स्थितिलाई प्राप्त पहिलो उत्पन्न हृदय वस्तुको सार दोस्रो भवङ्ग उत्पन्न हुन्छन् न। त्यसैसँग उत्पन्न स्थितिलाई प्राप्त पहिलो उत्पन्न हृदय वस्तुको सार तेस्रो भवङ्ग उत्पन्न हुन्छन्। यस प्रकार यावत जीवन चित्तको प्रवृत्ति जान्नु पर्दछ। अब यहाँ एकदम सुरुमा एउटा कुरा बताए त जीवनभरको चित्त यसरी नै बन्छ भनेर टुङ्गाइदियो। अब तपाईँ अब जब प्रतिक्षण हुने बित्तिकै चित्तको जुन रूपको जुन तीनटा स्थितिमा पहिलो एउटा उत्पत्ति क्षणमा चित्तको तीव्र गतिले हुँदाखेरि त्यो प्रथम भवङ्ग तीनटा भवङ्ग हुन्छ नि त प्रथम भवङ्ग हुन्छ त्यसको आधारमा दोस्रो पनि हुन्छ अनि बताए चाहिँ यति तीव्र गतिले हुन्छ। उता रूप चाहिँ बिस्तार उत्पन्न विनाश हुँदैछ स्थिति भएर जाँदैछ। त्यसमा यो हुन्छ के को आधार भन्दा हृदय वस्तु हैन। हृदय वस्तु तपाईँले एउटा कुरा हृदय वस्तु भनेको जति पनि हाम्रो चित्तहरूको छ उसको उत्पन्न हुने आधार के हो भन्दा हृदय वस्तु उत्पन्न हुन्छन्। यसैले हृदय वस्तुको सहाराले यो चित्तहरूको भवङ्ग उत्पन्न हुन्छ। यस प्रकार यावत जुन यो क्रमले चल्छ त्यसरी नै जीवनभर त्यो रूप र चित्तको जुन विधि चित्तको प्रक्रिया छ प्रोसेस छ त्यो जीवनभर त्यही चल्छ भनेर यहाँ सुरुमा एउटा उदाहरण दिएर ताकि जीवनभर मरेर जन्मेर नमरेसम्मको क्रम चल्छ भनेर छुट्याइदिएको यहाँ हैन। यसमा यो अगाडिको अलिकति बुझ्यो भने जीवनहरू त्यो तङ्केर लाने हो। आसन्न मृत्यु प्राप्तलाई एउटै स्थिति क्षण प्राप्त वस्तुको सहारा 16 चित्त उत्पन्न हुन्छन्। अब त्यो हुँदा यो सुरुमा एउटा रूपको 17वटा चित्त बताइसकेको त्यही क्रम हो। त्यही कुरोमा मर्ने बेलामा त्यही हुन्छ भनेर यावत जीवन जुन तुलना दियो
मर्ने बेलामा पनि एउटा रूपको 17 चित्त हुन्छ अथवा 51 चित्त हुन्छन्। त्यसको तुलनामा अन्तिममा बताउनु खोजेको भने त आसन्न मृत्युलाई मर्ने बेलामा प्राप्त जुन रूप हुन्छ त्यसको स्थिति प्राप्त वस्तुको सहारा 16 चित्त उत्पत्ति हुन्छन्। अघि यहाँ बताइदियो नि, यहाँ पनि छ हैन, यहाँ 16 चित्त बताएको छ हैन। जबसम्म 16 चित्त उत्पन्न भएर निरुद्ध हुन्छन् तबसम्म रूप परिवर्तित भइरहन्छ। त यो चाहिँ अहिले एउटा उदाहरण दियो। त्यही क्रम चलिरहने भएको कारणले गर्दाखेरि मर्ने बेलामा पनि त्यही रूप र चित्तको सम्बन्ध अगाडि बढ्ने हुनाले यहाँ अन्तिमको उदाहरण दिएको। आसन्न मृत्यु भनेको मर्ने बेलामा जुन अन्तिम चित्त हुन्छ त्यसको एउटै स्थिति प्राप्त वस्तुको सहारा 16 चित्त उत्पत्ति हुन्छन्। यसको कता अभिधर्म अध्ययन गर्नुपर्ने हुन्छ। विधि चित्तमा बडो व्याख्यान विस्तृतमा व्याख्यान गरेको छ, विधिबाट अध्ययन गर्नुहोस्। भने जुन हाम्रो एउटा रूपबाट 17 चित्त उत्पत्ति हुने विधिको प्रक्रिया छ त्यो एकपछि अर्को रूप बताउँदा त्यसरी 17 उत्पत्ति हुन्छ। यही क्रम चल्दै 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 यावत जीवन अन्तिम चरणसम्म त्यसरी नै चित्तको प्रवृत्ति चल्छ भन्ने बताएको अनुसार तपाईहरुले अहिलेको लागि एउटा रूपबाट 17 चित्त उत्पत्ति हुन्छ भन्ने कुरो विधिलाई अध्ययन गर्यो भने यो धेरै बुझ्नलाई गाह्रो पर्दैन। तल आएको छ प्रतिसन्धि चित्तको उत्पत्ति क्षणमा उत्पन्न रूप प्रतिसन्धि चित्त भन्दा अगाडि 16औं चित्तसँगै निरुद्ध हुन्छ। करिब करिब यो विधिको उस्तै कुरा हो। स्थितिको क्षणमा उत्पन्न 17औं को उत्पत्तिसँग निरुद्ध हुन्छ। भङ्ग क्षणमा उत्पन्न 17औं को स्थितिसँगले पार निरुद्ध हुन्छ। जबसम्म प्रवृत्ति हुन्छ तबसम्म यसरी नै प्रवर्तित हुन्छ। औपपातीहरूको पनि 7 सन्ततिहरू अनुसार 70 रूप यसरी नै प्रवृत्त हुन्छन्। यहाँ चित्तबाट अलिक बढ व्याख्यान गरेको छ त मलाई जानकारी भएन। त यहाँ प्रतिसन्धि अब मुख्य कुरो नयाँ जन्म हुने बित्तिकै प्रतिसन्धिबाटै चित्तोत्पत्ति रूप उत्पत्ति हुन्छ। यो चाहिँ अलि माथि बताइहाल्यो। प्रतीत्य समुत्पाद पनि त्यो बताएको छ। त्यसको कतै व्याख्यान गर्न खोजेको यहाँ। त प्रतिसन्धि चित्तको उत्पत्ति क्षणमा उत्पन्न रूप प्रतिसन्धि चित्त भन्दा अगाडि 16औं चित्तसँगै निरुद्ध हुन्छ। अब जम्मा 17 चित्त मध्ये एउटा रूप हुँदाखेरि सुरुमा एक त उत्पन्न क्षण भइहाल्यो, बाँकी जुन निरुद्ध हुनेछ त्यस 16 चित्तमा अन्तमा जाँदा 17औं पुग्दा सकिने हो। स्थितिको क्षणमा उत्पन्न 17औं को उत्पत्तिसँग निरुद्ध हुन्छ। चित्तको अन्तिम चित्त भनेको हैन रूपको जुन अन्तिम छ स्थिति क्षण उत्पन्न 17 को उत्पत्तिसँग निरुद्ध हुन्छ। 17औं मा गएर स्थिति क्षण पुग्छ, त्यसपछि एउटा उसको फेरि भङ्ग हुन्छ। त्यो 17औं चित्तको बीचमा पुग्छ अरे त्यहाँ हैन। त भङ्ग क्षणमा उत्पन्न 17औं को स्थिति क्षणलाई पाएर निरुद्ध हुन्छ। अब यो भङ्ग क्षण भनेको नि अब रूपको भयो। त्यो भङ्ग क्षणले पनि 17औं चित्तलाई पाएर त्यसमा अब बल्ल चित्त रूप र चित्त सँगसँगै विनाश हुन्छ, नष्ट हुन्छ भनेको त्यो बताउन खोजेको। जबसम्म प्रवृत्ति हुन्छ, यो प्रवृत्ति भनेको चाहिँ चित्तको प्रभाव। म अस्ति अस्ति ब्रह्म थिएँ, यो तपाईहरुले पढाउनु पनि मैले फाइदा उठाएँ। मैले पनि कुरा बुझेँ। त सन्तति भनेको मैले अर्को अर्थ लाएर छु। जुन एउटा रूपको उत्पत्ति विनाश हुने चित्त 17 चित्त छ त्यसलाई सन्तति भन्छ। जीवनभरको चल्ने चित्तलाई चाहिँ प्रवृत्ति भन्छ। मैले बुझिरहेको रहेछु, अस्ति पढ्दा स्पष्ट भयो। सन्तति भनेको चाहिँ चित्तको उत्पत्ति विनाश हुने जुन चित्त क्रम छ एकपछि अर्को उत्पत्तिलाई सन्तति भनिन्छ। प्रवृत्ति भनेको चाहिँ चित्तको उत्पत्ति विनाश नयाँ भएर आउनेलाई प्रवृत्ति भनिन्छ। जीवन प्रक्रिया हो यो चाहिँ हैन। त जबसम्म प्रवृत्ति हुन्छ अथवा चित्त चलिरहन्छ तबसम्म यसरी नै प्रवृत्ति यसरी नै चलिरहन्छ भनेर यो छुट्याउन खोजेको। त औपपातीहरूको औपपातिक हुन पनि लाग्छ हरूको पनि 7 सन्ततिहरू अनुसार 70 रूप यसरी नै प्रवृत्ति हुन्छन्। अब औपपाती भनेको व्यक्ताली भनिन्छ। त यो 7 सन्ततिहरू अनुसार भनेको चाहिँ मलाई याद भएन। त जस औपपातीहरूको चाहिँ पनि यसरी नै प्रवृत्ति हुन्छन्। किन औपपातिक भन्ने बित्तिकै हाम्रो जुन अब गर्भमा बन्ने अण्डजमा प्राणीहरू छन् त्यो त्यहाँ गर्भमा प्रवेश हुन्छ, प्रवेशबाट फेरि जन्म हुन्छ। बिचको प्रक्रिया भिन्नै छ। गर्भबाट बाहिर आउनु र अण्डबाट बाहिर फरक छ। तर औपपातिकको अण्डज प्राणी र त्यो जलाउज प्राणी जस्तै अब गर्भमा बस्ने प्राणी जस्तै त्यो केही गर्भमा बस्ने र त्यो अण्डमा बस्ने समय बिताउनु पर्दैन। तुरुन्तै त्यहाँ पूर्ण शरीरबाट जन्म हुन्छ। त्यसलाई औपपातिक भनिन्छ। तर पुत्रक झारे जस्तो भन्ने अर्थमा भनिन्छ। त्यो तुरुन्तै उसको जन्म जुन प्रतिसन्धि र जन्म एउटै अवस्था भएको हुनाले त्यसको 7 सन्तति अनुसार 70 रूप यसरी नै प्रवृत्त हुन्छन् भनेर बुझाउन खोजेको।
हाम्रो बिचमा लामो छ, प्रतिसन्धिबाट हैन प्रतिसन्धि पछि नाम रूप भनेर भन्दै भावसम्म पुग्छ, त्यो बिचमा हुन्छ यिनीहरूको त्यो हुनुपर्ने एकैचोटि नै पुरा भाव जन्म भइसकेको हुन्छ, त्यो देखाउन खोजेको। अब यहाँ आयो फेरि अब विस्तृतमा लान खोजिरहेछ। कर्म, कर्मले उत्पन्न कर्म प्रत्यय, कर्मले उत्पन्न कर्म प्रत्यय आहारले उत्पन्न कर्म प्रत्यय ऋतुले उत्पन्न आदि विभाग जानु पर्दछ। अब हामीले रूप 4 प्रकारले उत्पन्न हुन्छन्, कर्म, चित्त, ऋतु, आहार। त्यसको अलि विस्तृतमा कसरी हेर्ने भन्ने कुरा लामो व्याख्यान गरेको छ। यो मलाई पनि बुझाउन तपाईँलाई गाह्रो होला, तपाईँले पुरा ध्यान दिएर अध्ययन गर्नुहोस्। तकिन कर्म, कर्मले उत्पन्न कर्म प्रत्यय, कर्मले उत्पन्न कर्म प्रत्यय आहारले उत्पन्न कर्म प्रत्यय ऋतुले उत्पन्न आदि विभागहरू जानुपर्छ। यो 4 प्रकारले त्यो कर्म बारेमा अध्ययन गर्नुपर्छ। त्यो रूप कसरी उत्पन्न हुन्छ, वा त कर्मले कसरी रूप उत्पन्न भन्दाखेरि यो 4वटा पोइन्ट्सहरू छ, त्यसको आधारमा अध्ययन गर्नुपर्छ बताइयो। सुरुमा बताए अब एक कर्मको, कर्म कुशल अकुशल चेतना हो। कर्म जुन कर्म पुरानो कर्म नयाँ कर्म नयाँ प्रतिसन्धि हो, नयाँ जन्म हुने हो, त्यो कुशल पनि हुनसक्छ अकुशल हुनसक्छ, त्यसको अर्थ बताएको। कर्मले उत्पन्न विपाक स्कन्ध र चक्षु दर्शक आदि 70 रूप, विपाक स्कन्ध जुन हामी पछि शरीर पाउँछौँ फलको अनुसार, तर विपाक स्कन्ध कर्मले उत्पन्न हो त्यो, र चक्षु दश आदि 70 रूप उत्पन्न हुन्छन्। भनेपछि कर्मले हुनेको चाहिँ उता पुरानो कर्म कारण प्राप्त हुने शरीरको अङ्ग विशेषहरू, माने 4 महाभूत भन्न भौत तत्त्वहरू, यसलाई परिवर्तन गर्न सकिँदैन भनिएको छ। त्यसैले यसमा विपाक स्कन्ध र चक्षु दशक आदि 70 रूपहरू हुन्छन्। कर्म प्रत्यय, यो कर्म प्रत्यय भन्ने बित्तिकै यहाँ धेरै यस्तो प्रत्यय शब्द आइरहन्छ। यो तपाईँले 24 हेतु पक्षय छ नि, त्यहाँ कर्म पक्षय भनेर पढ्नुभएको होला, त्यसको यहाँ धेरै उदाहरण दिएको छ। त्यसमा त्यो 24 प्रकारको हेतु पक्षय तपाईँले अध्ययन गर्नुहोस् हैन। त्यही हो, यो माथि भनेको नि हो अरे कर्म प्रत्यय भनेको नि, किनकि कर्म कर्मले उत्पन्न भएको रूपको रूप उपनिश्चय प्रत्यय पनि हुन्छ हैन। उपनिश्चय पक्षय छ नि त्यहाँ सब, यो त्यसको अध्ययन गर्ने हजुरले। अब कर्म प्रत्यय चित्तले उत्पन्न, विपाक चित्तले उत्पन्न रूपलाई भनिन्छ हैन। विपाक भनेको विचित्त भनेको जुन अब पहिला पूर्व कर्मले नयाँ चित्त उत्पन्न भयो, त्यसको आधारमा उत्पन्न रूपलाई कर्म प्रत्यय चित्तले उत्पन्न रूप भनिन्छ अरे। त कर्म प्रत्यय आहारले उत्पन्न, कर्मले उत्पन्न रूपहरूमा स्थिति प्राप्त ओज अन्य ओजाष्टमकलाई उत्पन्न गर्दछ। अब हेर्नु, यो पहिला पुरानो कर्मले यहाँ अहिले नयाँ कर्म रूप बनाइदियो, त्यसको आधारमा ओजाष्टमक आदि जुन रूपहरू छन् हैन, ओजबाट अर्को ओजलाई उत्पन्न गर्दछन् भन्नु खोजेको। त्यहाँ पनि ओज स्थितिलाई पाएर अन्यले उत्पन्न गर्छन्, फेरि एकले अर्कोले उत्पन्न गर्दछन्। यसरी 4 या 5 प्रवृत्तिहरूलाई मिलाउँछन् हैन। यसरी जीवन बितेको हो, क्रम फ्लो चल्छ भन्नु खोजेको मात्रै हो। कर्म प्रत्यय ऋतुले उत्पन्न, कार्यक्रम माथि जस्तै भाषा हो, त्यहाँ आहार छ, यहाँ अब ऋतु छ। कर्म अग्नि धातु स्थिति प्राप्त ऋतुले उत्पन्न ओजाष्टमकलाई उत्पन्न गर्दछ। भाषा विचार गर्नुहोस् है। कर्मज अग्नि धातु हैन, कर्म अनुसार जुन रूप उत्पन्न भयो त्यहाँ त्यो अग्नि धातु हुन्छ। त्यो अग्नि धातुले अघि त्यहाँ ओजमा दिएको बताछ नि, त्यो ओज भित्रै अग्नि धातु हुन्छ। त्यसैले अग्नि धातुमा स्थिति प्राप्त ऋतुले हैन, त्यो ऋतुलाई उत्पन्न ओजाष्टमकलाई उत्पन्न गर्दछ। त्यहाँ पनि ऋतु अन्य ओजाष्टमकलाई उत्पन्न गर्छ। एकले अर्कोलाई उत्पन्न गर्ने, उसले अर्कोलाई उत्पन्न गर्ने भन्ने अर्थमा यो दोहोरिएको मात्रै हो। यसरी 4 या 5 प्रवृत्तिहरूलाई मिलाउँछन्। यस प्रकार कर्मज रूपको उत्पत्ति हेर्नु पर्दछ। अब कर्मले गर्दा कसरी भयो भन्दा कर्म आफ्नो कर्म भयो, कर्मको ऋतु चित्तको आयो, आहारको आयो, र यहाँ ऋतुको चारैको कसरी प्रभाव पर्यो भन्ने कुरो यहाँ छोटकरी बताउन खोजेको छ। यसलाई तपाईँ अभिधर्मको सहारा लिनुहोस्, त्यसमा तपाईँ सजिलो होला। त्यही कुरो फेरि चित्तमा आयो, माथि जस्तै यो अलिकति माथि कुरा बुझ्यो भने 2-4 भाषा तल माथि छ, किन उ त्यो कर्म यो चित्तको छ, अलिक फरक पर्छ। मोटामोटी यो जुन प्रोसेस बताउन खोजेको, व्याख्यान गर्न खोजिएको छ, मोटामोटी उस्तै हो। चित्तहरूमा पनि चित्तको उत्पन्न, चित्त प्रत्यय आहारले उत्पन्न, चित्त प्रत्यय ऋतुले उत्पन्न, यो विभागलाई जान्नु पर्दछ। अघि यहाँ त्यही भन्यो, कर्मले उत्पन्न कर्म प्रत्यय, कर्मले उत्पन्न कर्म प्रत्यय आहारले उत्पन्न, कर्म प्रत्यय ऋतुले उत्पन्न आदि विभाग जान्नुपर्छ। यहाँ चाहिँ कर्म कारणबाट कर्म उत्पन्न, यहाँ चाहिँ चित्तको व्याख्यान गरियो।
त्यहाँ चित्त 89 चित्त छन् त्यसमा या के गर्नु पर्ने 32, 26, 19, 16 चित्त रूप इरियापत विज्ञप्तिको जनक र अजनक मानिन्छन्। यो चाहिँ गाथाको व्याख्यान हो। किन यसको व्याख्यान बताएको छ? चित्त कामावचरले 8 कुशल 12 अकुशल मनोधातुले छाडेर 10 कुशल क्रियाले 2 अभिज्ञा चित्त यी 32 चित्त रूप इरियापत र विज्ञप्तिलाई उत्पन्न गर्दछन्। अब यो हाम्रो हेर्नुस्, यो इरियापत पनि रूप हो, विज्ञप्ति पनि रूप हो। त त्यसले गर्दा यी चित्तले यो जुन 12 यहाँ छ नि 32, 26, 19 चित्त छ, यो अभिधर्म व्याख्यानमा पढ्न चाहिँ व्याख्यान बुझिन्छ होला। यो 32 चित्तहरूबाट हाम्रो रूप इरियापत विज्ञप्ति रूपहरू उत्पन्न गर्छन्। विपाकहरूलाई छाडेर शेष 10 रूपावचर 8 अरूपावचर 8वटा पनि लोकोत्तर चित्त यी 26 चित्त इरियापतलाई उत्पन्न गर्दछन्। यहाँ विज्ञप्ति र इरियापत दुवै उत्पन्न गर्छ भनेको चाहिँ यो 32 चित्तले 26 चित्तले मात्र विज्ञप्ति रूपलाई उत्पन्न गर्दछन् रे। कामावचरमा 10 भवाङ्ग चित्त, रूपावचरमा 5, 3 मनोधातु 1 विपाक अहेतुक मनोविज्ञान धातु सम्बन्ध स्वागत यी 19 चित्त रूपलाई नै उत्पन्न गर्दछन्। इरियापत र विज्ञप्तिलाई उत्पन्न गर्दैनन्। अघि त्यहाँ इरियापत उत्पन्न गर्यो, विज्ञप्ति गर्यो, तल मात्र विज्ञप्ति गर्यो, रूप छैन। यहाँ चाहिँ विज्ञप्ति रूप छ, त्यो पनि गर्दैन। इरियापत अरू रूपलाई चाहिँ चित्तले चाहिँ रूपलाई मात्र अरू रूपमा उत्पन्न गर्छ, यो गर्दैनन् भनेर त्यो अघि यहाँ 32, 26, 19 को व्याख्यान आएको छ, त्यो व्याख्यान गर्न खोजेको। त द्वै पञ्चविज्ञान सबै प्राणीहरूको प्रतिसन्धि क्षीणश्रवीको चुचित्त 4 आरोपी विपाक यो 16 चित्त रूपलाई उत्पन्न गर्दैनन्। न इरियापत र विज्ञप्ति उत्पन्न गर्छन्। जुन यहाँ रूपलाई उत्पन्न गर्छन् ती न स्थित क्षणमा या भङ्ग चाहिँ उत्पन्न गर्छन्, किनकि त्यसमै चित्त दुर्बल हुन्छ तर उत्पत्ति क्षण बलवान हुन्छ। त्यसैले यो त्यस क्षण त्यस समय पहिले उत्पन्न हृदयको सार रूपलाई उत्पन्न गर्दछ। अलिकता तपाईँको गाह्रो हुन्छ अथवा के भन्यो भने हेर्नुहोस्, द्वै पञ्चविज्ञान सुरुको चित्तको भवाङ्ग छोडिसकेपछि आउँछ त्यो विज्ञान चित्त र सबै प्राणीहरूको प्रतिसन्धि चित्त क्षीणश्रव्यहरूको च्युति चित्त 4 आरोप्य विपाक हैन ध्यान मध्ये आरोप्य ध्यान 8वटा वा 9वटा ध्यान मध्ये मात्र ध्यान छ त्यो आरोप्य ध्यान यी 16 चित्त रूपलाई उत्पन्न गर्दैनन्। न इरियापत र विज्ञप्ति उत्पन्न गर्छन्। यो चित्त हुन्छ रूपलाई उत्पन्न गर्दैन, कुनै पनि रूप उत्पन्न गर्दैन। किन भन्दा त्यो बेला यो चित्त साह्रै दुर्बल हुन्छ, किनकि त्यस समय चित्त दुर्बल हुन्छ तर उत्पत्ति क्षण बलवान हुन्छ। त्यसैले त्यस समय पहिले उत्पन्न हृदय वस्तुको सहारा रूपलाई उत्पन्न गर्दछ। अब प्रतिसन्धि चित्त अनुसार त आइहाल्यो त्यो सुरुको अवस्था उत्पत्ति बलियो भएको हुनाले चाहिँ त्यस बेला अघि सुरु भन्यो नि हृदय वस्तुको सहाराले एउटा रूप उत्पन्न गर्छ, तर पछि चाहिँ उसको भङ्गक्षण आदि कमजोर हुनाले त्यसबाट रूप उत्पन्न गर्न सक्दैनन् भनेर अलिकति व्याख्यान गर्न खोजेको। अब चित्तले उत्पन्न अहिले त चित्त आयो, चित्तले 3 अरूपी स्कन्द शब्द नव काय विज्ञप्ति वाक विज्ञप्ति आकाश धातु लघुता मृदुता कर्मण्यता उपचय सन्तति यी 70 प्रकारका रूप हुन्छन्। चित्त प्रत्यय पछाडि उत्पन्न भएको चित्त चैतसिक धर्म पहिले उत्पन्न भएको यस शरीरको चित्त प्रकार भनेको कर्म चित्तहरू चारैले उत्पन्न हुन्छन्। चित्त प्रत्यय हो। अब यो हेतु पक्ष पढ्नु पर्ने हुनाले यहाँको त मलाई व्याख्यान गर्न गाह्रो भइरहेछ। पछाडि चित्त प्रत्यय पछाडि उत्पन्न भएको चित्त चैतसिक धर्म पहिले उत्पन्न भएको यस शरीरको यस प्रकार भनिएको कर्म चित्तहरू आहारले चारै रूप उत्पन्न हुन्छन्। यो चित्तले उत्पन्न हुने मैले बताएको भन्दै चित्त प्रत्यय आहारले उत्पन्न चित्तकाल आहार उत्पन्न रूप चित्तले उत्पन्न ऋतु स्थान प्राप्त अन्य ओजाष्टमकलाई उत्पन्न गर्दछ। यसरी 2-3 प्रवृत्तिलाई मिलाउँदछ। यस प्रकार चित्तज रूपको उत्पत्तिलाई हेर्नु पर्दछ। चित्तले पनि हैन या के भने चित्तले उत्पन्न ऋतु हैन त्यो जुन अब स्थान प्राप्त भनेको त्यहाँ भङ्गक्षण छ, उत्पत्ति स्थान स्थिति छ, भङ्गक्षण त्यो यो स्थान भन्ने चाहिँ त्यो स्थिति क्षण भनेकोलाई त्यस अघि माथि पनि रूपमा पनि आएको छ। ओजाष्टमक ओजको कारणबाट ओजाष्टमक रूपले उत्पन्न गर्छ भनेको छ।
त्यसै नै कल्ता चित्त त्यो रूपबाट भयो यो चित्तबाट भयो, तर त्यो स्थानबाट अन्य ओजाष्टमकलाई उत्पन्न गर्दछ भने एकले अर्कोले गर्दा माथि अघि चाहिँ अलिकति लामो व्याख्यान गर्यो, यहाँ उसले व्याख्यान गरेन। त्यसैले यसरी 2-3 प्रवृत्तिहरूलाई मिलाउँछन्, एकपछि अर्को भनेको मतलब त्यो लम्बिएको छ, एकपछि अर्को प्रभाव परेछ उत्पन्न भएको छ भन्नु खोजेको हो। त्यसो नभएको भए 2-3 भन्ने शब्द आउने थिएन, एउटा मात्रै भन्थ्यो होला। त्यसै 2-3 प्रवृत्तिहरूलाई मिलाउँछन्। यस प्रकार चित्तज रूपको उत्पत्तिलाई हेर्नु पर्दछ। चित्त भनेको चित्तबाट उत्पन्न रूप, त्यसलाई हेर्नुपर्ने, त्यसमा अभिधर्म हेर्नु होला। अब त्यही दोहोऱ्याएको छ, आहारले उत्पन्न भएको रूपहरूमा पनि आहारले उत्पन्न, आहार प्रत्यय, आहारले उत्पन्न, आहार प्रत्यय तिल उत्पन्न, यी विभागले जान्नु पर्दछ। माथि भने जस्तो अलिअलि दोहोरेको हुन्छ, के फरक पर्दैन। आहार भने चाहिँ कवलिङकार आहारलाई भनिन्छ, भने घाँस बनाएर जुन खाने छ त्यसलाई भनिएको। आहारले उत्पन्न भनेको उत्पादिन्न कर्मज रूपहरूको प्रत्ययलाई पाएर त्यहाँ प्रतिष्ठित भएर स्थान प्राप्त ओजले उत्पन्न गरेको ओजाष्टमक आकाश धातु, लघुता, मृदुता, कर्मण्यता, उपचय, सन्तति यी 14 प्रकार रूप हुन्। आहार प्रत्यय भनिन्छ। कवलिकार आहार यस शरीरको आहार प्रत्ययको प्रत्यय हुन्छ। तपाईँले फेरि यहाँ के अरे हेतु पक्षमा गएर आहार पच्चय भनेर त्यहाँ पढ्यो भने यसो कुरा कलकत्ता तपाईँले बुझ्नु सजिलो पर्छ। यहाँ एउटा छोट्याएर बताएको छ। यसरी बनेको कर्म, चित्त, ऋतु, आहार चारैले उत्पन्न हुन्छन्। कवलिकार आहार यस शरीरको आहार प्रत्ययले प्रत्यय हुन्छ। माने कवलिकारको आहारबाट हाम्रो शरीर सञ्चालन गर्नु, त्यसको कारणले कारण हुन्छ, प्रत्ययकार कारण हुन्छ भनेको हो। हाम्रो शरीर किन रक्षा भएर छ भन्दाखेरि कवलिकार, यो एक घाँस खाने जुन भोजन आहार छ, घाँस छ, त्यो घाँस रूपी आहारले हाम्रो शरीर रक्षा हुने कारण भएको छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। आहार प्रत्यय आहारले उत्पन्न, आहारले उत्पन्न भएको रूपहरूमा स्थान प्राप्त ओज अन्य ओजाष्टमकलाई उत्पन्न गर्छ। अघि पनि माथि आइसक्यो, कर्म चित्तको त्यस्तै भयो। यो चाहिँ आहारले बाद आहारबाट उत्पन्न छ, त्यसले त्यसको जुन ओज छ त्यसले अर्को ओजले उत्पन्न गर्छ, त्यसले अर्को ओजले उत्पन्न पर्छ, यसरी अगाडि बढ्छ भन्ने कुरोमा यहाँ दोहोऱ्याएको। त्यहाँ पनि ओज अन्यलाई उत्पन्न गर्दछ। यस प्रकार 10-12 पल्ट प्रवृत्तिहरूलाई मिलाउँछन्। एक दिन खाएको आहार सप्ताहभर पनि चल्दछ। आहार विभिन्न प्रकार आहार छ, त्यसको त महत्त्व बताउन खोजियो। एक दिन खाएको आहार सप्ताह भने हाम्रो जुन घाँस खाने भौतिक हुन्छ, ठोस आहार भन्छौँ, त्यो आहार सप्ताहभर पनि चल्दछ। तर दिव्य ओज 1 महिना 2 महिना पनि चल्दछ। आमाले खाएको आहार पनि नाभिको मूलदेखि रस गएर बच्चाको स्नायुद्वारा शरीरमा व्याप्त भएर रूपलाई उत्पन्न गर्दछ। शरीरमा टाँसिएको आहार पनि रूपलाई उत्पन्न गर्दछ। कर्मज आहारलाई नै उपादिनक आहार भनिन्छ, हैन? त्यो पनि स्थान प्राप्त रूपलाई उत्पन्न गर्दछ, त्यहाँ पनि अन्य रूपलाई उत्पन्न गर्दछ। यसरी 4 या 5 प्रवृत्तिहरू मिलाउँछन्। त जुन उत्पत्ति, स्थिति र भङ्ग क्षण छ त्यसमध्ये यो रूपहरू उत्पन्न, यो त्यो स्थिति क्षणको बेलामा नै त्यो त उत्पत्ति क्षण त एकदमै सूक्ष्म तुरुन्त गइहाल्छ, भङ्ग क्षण तुरुन्त नाश हुन्छ। त बाँकी अलिकति लामो समय भन्नु स्थान स्थिति क्षण हो। त्यो स्थिति क्षणमा चाहिँ यो रूपहरू उत्पन्न हुन्छन् भनेर यहाँ बताउन खोजिएको। अब आहार प्रत्यय ऋतुले उत्पन्न, आहारले उत्पन्न अग्नि धातु स्थान प्राप्त ऋतुले उत्पन्न ओजाष्टमकलाई उत्पन्न गर्दछ। यहाँ त्यो आहारले उत्पन्न भएको रूपहरूको जनक भएर प्रत्यय हुन्छ र शेष रूपहरूको निश्चय आहार अस्थि अभिगत अनुसार प्रत्यय हुन्छ। यो 24 प्रकारको हेतु छ, जन यो निश्चय पक्ष, आहार पक्ष, अर्थी पक्ष, अभिगत पक्ष हुन्छ, त्यो अध्ययन गर्नुहोस्, त्यो अनुसार बताएको छ। यस प्रकार आहारले उत्पन्न रूपको उत्पत्तिलाई हेर्नु पर्दछ। मैले बार भनेको छु, तपाईँलाई साथ गाह्रो भएको होला। यो प्रज्ञा स्तरको अध्ययन गर्दा पहिला पढिसकेको कुरा धेरै दोहोऱ्याउनु पर्ने हुनाले यहाँ त्यसको टेक्निकल शब्दहरू, प्राविधिक शब्दको खोज्न अलिकति गाह्रो हुन्छ। तपाईँले अब जाँच पनि दिनुपर्ने हुनाले अरू पहिला पनि 7, 8, 9 पनि पढिसक्नु भएको होला, त्यो तपाईँले हेर्नु सजिलो हुन्छ। नभए पनि यसो अगाडि पढेको पेजहरूलाई दोहोऱ्याएर हेरिदिनुहोस्, अलिक स्पष्ट हुन्छ। यहाँ अलिकति सरर गरेर छोटकरी बताउने कुरो मात्रै भएको छ। ऋतुले उत्पन्न भएको रूपहरूमा पनि ऋतुले उत्पन्न, ऋतु प्रत्यय ऋतुले उत्पन्न, ऋतु प्रत्यय आहारले उत्पन्न, यो विभाग जान्नु पर्दछ। यो त व्याख्यान गरेको मात्रै, अघि जुन कर्म चित्त आहार भयो त्यस्तै हो, हैन? ऋतु भनिन्छ 4वटाले उत्पन्न अग्नि धातुलाई। त उष्ण ऋतु र शीत ऋतु 2 प्रकारको हुन्छन्। ऋतुले उत्पन्न
चारैले उत्पन्न ऋतु उपादिन्न प्रत्ययलाई पाएर स्थान प्राप्त शरीरमा रूपलाई उत्पन्न गर्दछ। यो शब्द नहो आकाश धातु, लघुता, मृदुता, कर्मता, उपचय, सन्तति आदि 15 प्रकारका हुन्छन्। ऋतु प्रत्यय, ऋतु चारैले उत्पन्न रूपहरूको प्रवृत्ति र विनाशको प्रत्यय हुन्छ। यो पनि अब ऋतु प्रत्यय हैन, मोटामोटी रूपमा माथि पढाए जस्तै, खास फरक छैन। अलिकता शब्द फरक भयो, थोरै टेक्निकल प्राविधिक भाषा भएर हामी बुझ्न गाह्रो मात्रै हो। त ऋतु प्रत्यय, ऋतुले उत्पन्न। अग्नि धातु स्थान प्राप्त अन्य ओजाष्टमकलाई उत्पन्न गर्दछ। जुन माथि आए त्यही दोहोरिएको छ हेर्नुहोस् है, खालि शब्द त्यहाँ आहार छ भने अग्नि छ, त्यहाँ चित्त भने अग्नि, तीन फरक हो। त्यहाँ पनि ऋतु अन्यलाई उत्पन्न गर्छ। यसले पनि जुन ऋतुले गर्दा जुन ओजाष्ट गर्छ, एकले अर्कोलाई गर्दै त्यो अरू नयाँ नयाँ उत्पन्न गर्छन् भन्ने अर्थमा बताएको। यसरी चिरकालसम्म जुन अरूको लागि 10-12 पल्ट भनियो, त्यसभन्दा पनि धेरै बेरसम्म पनि अनुपादिन्नहरूमा मासको अतिरिक्त केश, रौँ, नङ, दाँत, छाल आदि अनुसार जीवित शरीरमा रहेर पनि ऋतुले उत्पन्न प्रवृत्ति हुन्छ। ऋतु प्रत्यय आहारले उत्पन्न। ऋतुले उत्पन्न स्थान प्राप्त ओज अन्य ओजाष्टमकलाई उत्पन्न गर्छन्। फेरि माथि जस्तै दोहोरिँदैछ, त्यहाँ पनि ओज अन्यलाई उत्पन्न गर्दछ। यस प्रकार 10-12 प्रवृत्तिहरूलाई मिलाउँदछन्। त्यहाँ यो ऋतुले उत्पन्न रूपहरूको अनि जनक भएर प्रत्यय हुन्छ। शेष रूपहरूको निश्चय अस्ति अभिगत अनुसार प्रत्यय हुन्छन्। यो फेरि 24 हेतुपद फेरि माथि बताएँ, दोहोऱ्याएको मात्रै हो। यसरी ऋतुले उत्पन्न भएको रूपको उत्पत्तिलाई जान्नु पर्दछ। यस प्रकार रूपको उत्पत्तिलाई हेर्दै समयको रूपको समर्थन गर्दछ। अब रूप 4 प्रकारले उत्पन्न हुन्छ: कर्म, चित्त, आहार, ऋतु। त्यो चारले कसरी दियो रूप बनाउँछन् भन्ने कुरा अलिकति व्याख्यान गरिएको। यसमा अभिधर्म अध्ययन गर्नु होला, अलिक स्पष्ट हुन्छ। यहाँ त एकदमै छोटकरी बताइयो। अब मलाई पनि बुझाउन गाह्रो भएको छ, तपाईँहरूले पनि बुझ्न गाह्रो भइरहेको होला। खालि यो शब्दहरू वाक्य मात्रै सारेर पढाइसो भयो। तर यहाँ कति अघि चाहिँ धेरै कुरा दोहोरेको हुनाले अलिक मिलाएर अध्ययन गऱ्यो भने माथिको कुरा बुझ्यो भने यहाँको बुझ्नुलाई धेरै गाह्रो पर्दैन। जसरी रूपको सम्मोषण गर्नाले रूपहरूको, त्यसरी नै अरूपको सम्मोषण गर्नाले पनि अरूपको उत्पत्तिलाई हेर्नु पर्दछ। यो पनि 81 लौकिक चित्त उत्पत्ति अनुसार हेर्नु पर्दछ। जस्तै यो अरूप पहिलेको भावमा गरिएको कर्म अनुसार प्रतिसन्धिमा 19 चित्तोत्पाद भेदले उत्पन्न हुन्छ। यसको उत्पन्न हुने आकारले प्रतित्य समुद्र निर्देशमा भनिएको ढङ्गले नै जान्नु पर्दछ। त्यही प्रतिसन्धि चित्तको अनन्तर चित्तदेखि लिएर भवाङ्ग अनुसार आयुको अन्तमा च्युति अनुसार जान्नु पर्दछ। जुन यहाँ कामावर्च छ, त्यो 6 द्वारहरूमा बलवान अति महन्त छ। आलम्बनको हुँदा तदालम्बन अनुसार उत्पन्न हुन्छ। यो चाहिँ मैले पनि बुझेको छुइनँ, त्यसैले म यहाँ तपाईँले व्याख्यान गर्न सक्दिनँ, किन चित्तको बारे त्यहाँ चित्तको अभिधर्म अनुसार व्याख्यान गरेको छ। तपाईँले यहाँ प्रतित्य समुत्पाद निर्देशमा भनिएको ढङ्गले भन्नु छ, त्यो पनि अध्ययन गर्नुहोस्। प्रवृत्ति जीवनकाल यहाँ चाहिँ अब अर्थ लगाइदिएको रहेछ। चक्षु प्रसादको विकृति नहुँदा रूपहरूको सम्मुख आउनाले आलोकयुक्त मनसिकारको हेतु सम्पृक्त धर्मसँगै चक्षु विज्ञान उत्पन्न हुन्छ। चक्षु प्रसाद स्थिति क्षण स्थिति प्राप्त नै रूप चक्षुलाई सङ्घर्ष गर्दछ। त्यसको सङ्घर्षण गर्दा भवाङ्ग 2 पल्ट उत्पन्न भएर निरुद्ध हुन जान्छ। यहाँ पनि धेरै सूक्ष्म रूपमा हैन विधि चित्तको जति 17वटा चित्तको व्याख्यान छ, छोटकरी यहाँ व्याख्यान गरेछ। चक्षु प्रसाद हैन र चक्षु विज्ञान कुरा यहाँ, त्यसको सङ्घर्ष गर्दा भवाङ्ग 2 पल्ट उत्पन्न भएर निरुद्ध हुन जान्छ। तत्पश्चात त्यसै आलम्बनमा क्रिया मनोधातु आवर्जन कृत्यलाई सिद्ध गर्दै उत्पन्न हुन्छ। तदनन्तर त्यसै रूपलाई देख्दै कुशल विपाक र अकुशल व्यवयुक्त चक्षु विज्ञान उत्पन्न हुन्छ। तत्पश्चात त्यसै रूपको सम्प्रतिच्छन्न गर्दै विपाक मनोधातु उत्पन्न हुन्छ। मैले यहाँ तपाईँलाई त्यति व्याख्यान गर्न सकिदिनँ, मैले धेरै पल्ट पढाइयो। यसको अभिधर्मको धेरै विधि चित्तको धेरै व्याख्यान हुनाले मैले यहाँ धेरै बुझ्न सकिनँ। एकपल्ट विधि चित्तमा एउटा रूप उत्पन्न हुँदा जुन 17 चित्त उत्पत्ति हुन्छ, त्यो 3टा भवाङ्ग आदि गरेर पछि पञ्चविज्ञानहरू छ। अलिकति तपाईँ अध्ययन गर्नु भने यसमा तपाईँहरूले बुझ्न सजिलो हुन्छ। यसमा मैले धेरै विस्तृत यहाँ बताएको छ। त्यसको विस्तृतमा मैले आफैले नबुझेको हुनाले र मैले अभिधर्म पनि हेर्दा कहाँ खोज्न पाइएन।
अङ्ग्रेजीमा पनि खास त्यति मैले बुझिनँ, त्यसले गर्दा यस विषयमा चाहिँ धेरै व्याख्यान गर्न सक्दैन। छोट्याएर के भने यसरी समय समयमा रूप र अरूको समर्थन गरेर पनि विलक्षणको आरोपण गरी क्रमशः चल्दै गएको एक योगी प्रज्ञा भावनाको सम्पादन गर्दछ। जुन जसो माथिको विधि अनुसार कर्म चित्त ऋतु आहारले जुन रूप बन्दछ त्यसको व्याख्यान गरेर मैले बताएको। अब यति कर्म चित्त रूप आहारले जुन रूप उत्पन्न हुन्छ त्यसको पत्र कसरी थाहा पाउने भन्ने अलिकति हामीले सहिलो विधि बताएको छ। त्यो रूप सप्तक, सप्तक भनेको 7 वटा भएको समूह। यो जुन 7 वटा तरिका छ त्यसबाट अध्ययन गर्यो भने रूपहरू चाहिँ अनित्य दुःख अनात्मा हो भनेर बुझ्न सकिन्छ। माथि रूप कसरी उत्पन्न हुन्छ भनेको व्याख्यान भयो। त जुन जति रूप उत्पन्न हुन्छ त्यो चाहिँ अनित्य दुःख अनात्मा हो भन्ने कुरा बजाउनले रूप सप्तक शीर्षकमा ल्यायो। सप्तक भनेको 7, यहाँ 7 वटा विषय बताए। आदान निक्षेपकले वय वृद्ध अस्तगमनले आहारमयले ऋतुमयले कर्मजले चित्तले उत्पन्न धर्मता रूपले यो 7 वटा छ। यो 7 वटा तरिकाबाट चित्त जुन रूप उत्पन्न रूप छ, जुन कर्म चित्त आहार जुनसुकैबाट होस् उत्पन्न जुन हुन्छ रूप, त्यो चाहिँ अनित्य दुःख अनात्मा छ भनेर अध्ययन गर्न सकिन्छ भने विधिमा बताए। अहिले खाली रूप उत्पन्न हुने तरिकाहरू बताए कि कुन कुनबाट कसरी उत्पन्न हुन्छ, जति उत्पन्न हुन्छ त्यो अनित्य दुःख अनात्मा हुन्छ भने बतायो। जुन यहाँ 7 वटा छ यस लामो किताब छ किताबी भाषामा, त्यो त्यसमा तपाईँ चिन्ता नलिनुहोस्, मोटामोटी उस्तै हो। खालि तपाईँलाई स्थूलबाट घटाउँदै लगेर तपाईँले त्यो स्पष्ट गर्न खोजेको छ। त सुरुमा के भन्यो भने आदान निक्षेप भन्ने 7 वटा छ। यहाँ आदान निक्षेप छैन होइन। त यो यहाँ चाहिँ हेर्नुहोस् के हो आदान निक्षेप भनेको। आदानको अर्थ हो प्रतिसन्धि, निक्षेपको अर्थ च्युति भने प्रतिसन्धि र च्युति भनेको जन्म र मरण होइन। त्यसैले मानिसको आयु जन्म र मरण एउटा मोटामोटी रूपमा लियो। यस प्रकार योगी आदान र निक्षेपको एक वर्षको परिचय, त्यो पनि पहिला पुरानो भाषामा 100 वर्ष भन्ने चलन छ। आजकल हामीहरू औसत आयु 60 वर्ष भन्छौँ। त्यो बेला चाहिँ कति वर्ष भगवान बुद्ध 80 वर्षमा परिनिर्वाण हुनुभएको होइन, आनन्द 120 वर्षमा। त्यसैले त्यो औसत रूपमा 100 वर्ष मानिन्छ, त्यो 100 वर्ष हिसाब गरेछ। त 100 वर्षको परिच्छेद गरी संस्कारहरूमा त्रिलक्षणको आरोपण गर्दछ। त्रिलक्षण भनेको नै अनित्य दुःख अनात्मा। कसरी यस सबै संस्कार अनित्य छन् किन उत्पन्न र लय भएको प्रवृत्तिले विपरिणामले क्षणिक हुनाले नित्य विरोधी हुनाले। किन उत्पन्न भएको संस्कार स्थितिले प्राप्त हुन्छन्, स्थितिलाई जराले पीडित हुन्छन् र त्यसलाई जराले प्राप्त अवश्य भएर नाश हुन जान्छन्। अब यो मोटामोटी के हो भने 100 वर्षको मान्छे बाँच्यो, आयु उसको छ, तर त्यो जन्मेर जुन मरेसम्म 100 वर्षसम्म उसको सारा चिज परिवर्तन भएर जान्छ। त्यसलाई भनिन्छ किन उत्पन्न भएको संस्कार स्थितिलाई प्राप्त हुन्छन् होइन, उत्पन्न स्थितिमा स्थितिबाट भङ्ग जान्छ, यो क्रम चल्छ। त्यसै गर्दै गर्दै जराले पीडित हुन्छन्, जराले प्राप्त अवश्य भएर बस नभएर नाश भएर जान्छन्। आखिर त्यो 100 वर्षको लामो आयु भए पनि एक दिन मरेर जान्छ भन्दा यो हाम्रो भाषामा बोल्ने हो भने जन्मियो तन्देरी पो मर्यो यसरी हो न। उत्पन्न भयो स्थिति भयो त्यहाँ रहिरह्यो अनि भङ्ग पनि नाश भएर गयो। त जन्मिन्छ बडा हुन्छ अनि मरे जान्छ। यो 3टा कुराको चाहिँ यो आदान निक्षेपबाट भने प्रतिसन्धि च्युति वा जन्म मरणको बाट हामी शरीरलाई विभाजन गरेर हेऱ्यो भने त्यो अनित्य भएर देख्न सकिन्छ, दुःखको अब देखिन्छ, अनात्म देखिन्छ भन्ने कुरो यहाँ मोटामोटी रूपमा बताएको छ। यही कुरालाई यहाँ जति म अलि नदोहोऱ्याउँ, यही कुरालाई पछि सबै सूक्ष्म सूक्ष्म गरेर लगाएको छ। अलिकति यहाँ तपाईँ अध्ययन गर्नुहोस्। उत्पन्न संस्कार स्थितिलाई प्राप्त नहोस्, स्थान प्राप्त भएको जराले प्राप्त नहोस् र जराले प्राप्त नाश नहोस्, यिन 3 कुराहरूमा कसैको नि बस छैन। ती त्यस वशवर्तीले शून्य छन्, यसैले शून्य स्वामित्व हुने अवशवर्ती र आफ्नो निरोध गर्नाल अनात्मा हुन्। यहाँ अनित्य दुःख अनात्मा कसरी बुझ्ने। 100 वर्षको आयु भए पनि उत्पन्न हुन्छ, बुढा हुन्छ, जन्मिन्छ, बुढा हुन्छ, मर्छ, त्यो अब अनित्य भयो होइन। यो जुन बुढेसकाल रोग लाग्छ के गर्छ त्यसले दुःख भयो र यो कुरो हो भने म रोगी म बुढा हुन नपरोस् होइन, रोगी चाहिँ जरा प्राप्त नहोस्, तन्देरी भएपछि बुढा नहोस् भन्ने आदि छ नि। यस्तो हुन सक्दैन भने अबस हाम्रो बसमा छैन। त्यसैले यो बसमा नहुनुको कारण यसलाई शून्य भनिन्छ। त्यसैले यो अनात्मा हो भनेर 100 वर्षको आयुलाई अनित्य दुःख अनात्मी बाट समर्शन चिन्तन मनबाट ज्ञानले हेर्ने कुरो हो।
त्यसले अब अघि 100 वर्ष बनेको थियो, अब यो वय वृद्ध अष्टगमन यसरी आदान र निक्षेपण अनुसार 100 वर्षको परिशोध गरेको रूपलाई त्रिलक्षणले आरोपण गरी त्यसपछि वयोवृद्ध अष्टगमनले आरोपण गर्छ। यहाँ चाहिँ अब त्यहाँ वयोवृद्ध, वय भनेको वय भएन, यहाँ वृद्ध अष्टगमन भनिन्छ। अवस्था अनुसार वय वृद्ध भनेको बढेको रूपको अष्टगमनलाई त्यस अनुसार त्रिलक्षण आरोपण गर्छ भन्ने अर्थ हो अरे। अघि त्यहाँ 100 वर्ष पुरा लियो हैन, त वय वृद्ध, वय भनेको वयस हैन, वृद्ध भने बढ्ने, त कति वयस भन्दा 3टा वयस छ। अब 100 वर्षलाई 3टा वयस गर्दाखेरि 33 वर्षको आउँछ। 1 देखि 33 पहिलो वयस हैन, 34 देखि 66 दोस्रो वयस, 67 देखि 100 सम्म तेस्रो वयस, 3टा वर्ष हुन्छ। त्यो माथि भने अनुसार पहिलो वयसको जुन रूप संस्कार छ त दोस्रोमा जाँदैन, त्यहाँ नष्ट हुन्छ। दोस्रोको रूप पनि त्यहाँ नाश भएर तेस्रोमा जाँदैन। यसरी त्यो एउटाको त्यहाँ नाश हुन्छ, खत्तम हुन्छ, दोस्रो त्यहाँ खत्तम हुन्छ, तेस्रो त्यहाँ खत्तम हुन्छ, फेरि अर्को हैन प्रतिसन्धि अर्को जन्म जाँदैन। यसरी त्यो अघि 100 वर्षको मोटामोटी लियो, अहिले 3टा टुक्रा गर्यो। त 3टा टुक्रामा माथि बताए अनुसार जस्तै अनित्य दुःख अन्माद कुरा बुझ्ने हो भन्ने यहाँ व्याख्यान गरेको म छट्याउँछु। मोटामोटी उस्तै। अब त्यो 33 वर्षको टुक्रा अब 10 वर्षको 10 वटा हैन। यसरी प्रथम अवस्था आदि अनुसार वय वृद्ध अष्टगमनले त्रिलक्षण आरोपण गरी मन्द दशक, क्रीडा दशक, वर्ण दशक 10 वटा छ। यो 10 वर्ष 100 वर्षलाई 10 वटा भाग 10 वर्षको विभाजन गरेको छ। त यसमा अब तपाईले यो पछि के भन्नु टेक्निकल शब्दहरु पढ्नुस्। यसमा भन्नु खोजेको के हो भने जस्तै अघि प्रथममा जरा जन्मो तन्देरी पो मर्यो भने जस्तै यता 3टा वयस भयो, पहिलो वयसको संस्कार रूपहरु त्यही नष्ट हुन्छ, दोस्रोमा जाँदैन, दोस्रोको तेस्रोमा जान भने जस्तै यहाँ पहिलो 10 वर्षमा जति पनि नाम रूप संस्कार थियो त्यो त्यही नष्ट हुन्छ, दोस्रोमा जाँदैन। अथवा 11 देखि 20 वर्षमा जाँदैन। 11 देखि 20 वर्षको जुन यो क्रीडा दशक छ त्यसको रूप संस्कार फेरि यो तेस्रो वर्ण भने 21 देखि 30 वर्षको वर्ण दशा जाँदैन भनेर 100 वर्षसम्मको 10 बर्दाश्त भने त्यो त्यही नाश हुन्छ, त्यही अनित्य हुन्छ, त्यही दुःख हुन्छ, अनात्मा हुन्छ भनेर 10 वर्षको व्याख्यान गर। अझ यसलाई छोट्याएर के भन्यो भने यसरी 10 दशक अनुसार वय वृद्ध अष्टगमनले त्रिलक्षणको आरोपण गरे पुनः त्यसै 100 वर्ष 5 वर्षमा, यहाँ 5 लगा कुरा छैन, त्यति नै हो हैन। अब अझ यसलाई सूक्ष्म गर्दै के लाग्यो भने अब 20 भागमा हेर्नुस् हैन। अब 4 5 10 बाट 5 वर्षमा आयो, 5 बाट 4 वर्षमा आयो, त्यसरी गर्दै 4 वर्ष 4 महिना त्यसलाई ऋतुले फेरि हैन। त 33 भाग त्यसमा 4 वर्षमा अनुसार फेरि 33 भाग गरी 30 3 वर्ष अनुसार, फेरि 50 भाग गरी 2 वर्ष अनुसार, 100 भाग गरी 1 वर्ष अनुसार, त्यसपछि 1 वर्षको 3 भाग गरी बर्सात जाडो ऋतु अनुसार 1 वर्षमा 3 भाग त्यति छोट्यायो जीवनले। अब बर्सातमा 4 महिना प्रवृत्ति भएको रूप हैन, त सबै एउटाको जुन समय टुक्रा हाम्रो विभाजन गर्यौं नि भाग गर्यौं त्यसको रूप संस्कार त्यही नाश हुन्छ, अगाडि जाँदैन भनेर अब 1 वर्षमा 3टा ऋतुको गमन गयो हैन। अब यसमा फेरि यसरी आरोपण गरी पुनः 1 वर्षलाई 6 भागन गरी वर्षाको 2 महिना, अघि 3टा ऋतु मात्रै थियो अब 6 ऋतु हैन, 6 भाग गर्दा 2 महिनाको हिसाब आयो। त्यो पनि माथि भने अनुसार नै अनित्य दुःखमा गएको कुरो समर्थन गर्नुपर्छ भन्ने आयो। त्यति मात्र पुन अझ छोट्या के भने तत्पश्चात रात्रि दिन अनुसार रात र दिनको अहिले त 2 महिना हैन, अब त 1 दिनमा पनि रात्रि दिन कुरा त्यति छोट्या हेर्नु पर्ने हो। त्यसैगरी त्यसपछि रात्रि दिनको पूर्वाह्न आदि समय अनुसार हैन, बिहान बेलुका हुन्छ नि, सायन पूर्वाह्न हुन्छ हैन, त बिहान बेलुका समय अनुसार पनि त्यसले 6 भाग गरी त्यसले हेर्ने हो। यस प्रकार आरोपण गरी पुनः त्यसै रूपमा अब अझ छोट्या हैन। अब हिड्ने, फर्किने, अवलोकन विलोकन गर्ने, खुम्च्याउने, फैलाउने अनुसार हिड्ने वा पूर्वतिर भएको रूप फर्किनेलाई नपाउनु त्यसरी हुन्छ। तपाईँ हिड्दै हुन्छ फन्क फर्नुहुन्छ किनकि अगाडि गइरहेको शरीरको रूप छ त्यो त्यहाँ नाश हुन्छ, त्यो फर्किने बेलामा त्यो हुँदैन। एउटा अनुसार इरियापद गर्दा यो कुरा आउँछ। त एउटा घटनामा रूप हुन्छ, अर्को घटना हुँदाखेरि त्यो त्यहाँ जाँदैन, अनित्य भएर जान्छ भनेर बताउन खोजेको। आँखा आलोकन बेला हेर्ने, अगाडि हेर्ने, पछाडि हेर्ने जति पनि छ इरियापद गर्दा साथी पठान ध्यान गर्नेहरूले अलिकता सहिलो पर्छ। हाम्रो जुन शरीरको हलनचलन छ, हामी काम धाम छ नि, यता हेर्ने उता हेर्ने, हात उता चलाउने, यता घुम्ने उता घुम्ने, जुनसुकै शैली घटना गरोस्
त्यो घटना पहिलो घटनाको रूप संस्कारहरू पछि शरीरबाट हुने हलनचलन हात खुट्टाको आँखा कानको जुन काम छ त्यसमा जाँदैन भनेर समर्थन गर्ने भनेर त्रिलक्षणको आरोप गर्दछ भनेर हेर्ने कुरा हो। यसमा गएर अझ तत्पश्चात एक पाइला राख्ने क्रियापछि उद्धरण, अतिहरण, वितिहरण, अवसर्जन, सन्निक्षेपन, सन्निरुन्ध अनुसार 6 भाग गर्दछ। अझ छोट्याएर होइन, अघि त हिँडे घुमेमा त एउटा खुट्टा उठाउँदाखेरि पनि पाइला सर यति 6वटा हेर्नुपर्छ अरे। यहाँ उद्धरण अर्थ लाग्छ। यहाँ उद्धरणको अर्थ हो खुट्टालाई भुइँबाट उठाउनु होइन, हामी कुर्कुचा उठाउँछ नि त पहिला सुरुमा त होइन, त त्यो उठाउनु। अतिहरणको अर्थ हो अगाडितिर लैजानु। वितिहरणको अर्थ हो मोडो, ठुटो, काँडा, सर्प आदि मध्ये कुनैलाई देखेर खुट्टा यताउता चलाउनु। त्यो के अब ध्यान अवश्य यो हुँदैन, त्यो काँडा चाहिँ हुन्न, हलमा गर्ने हो, बाटोमा पनि के फरक पर्दैन। बाटो हिँड्दाखेरि चाहिँ केही त घुँडा काँडा भने खुट्टा यसो चलाउँछ, त्यसको अर्थ लगाएको। अवसर्जन भनिन्छ खुट्टालाई तल झार्नु, अब तल राख्नु पर्यो। सन्निक्षेपन भनिन्छ खुट्टा भुइँमा राख्नलाई होइन, तल झार अब ठिक्कै राख्ने, अब अघिसम्म झार्दै थियो अब राख्यो। सन्निरुदनको अर्थ हो फेरि खुट्टा उठाउने समय खुट्टालाई भुइँमा दबाउनु होइन। तपाईँले जब खुट्टा उठाउनुहुन्छ पहिला अगाडि पाइला दबाउनु, अन्त कुर्कुचा माथि उठ्छ। अघि यहाँ कुर्कुचा उठ्यो भनेर यहाँ उदाहरणको दियो, अब फेरि यहाँ यो अगाडि राखेर कुरा गरेर के फरक पर्दैन थियो भनेको कुरा एउटा भने एउटा खुट्टा उठाउँदाखेरि जुन कुर्कुचा उठ्छ ट्रक लान्छ, त्यहाँदेखि केही बन खुट्टा चलाउँछ, अलिक अगाडि सार्छ, फेरि तल झार्छ, खुट्टा टेक्छ, फेरि जुन खुट्टा पाइलाको अगाडिको भाग दबाएर खुट्टा उठाउँछ। यो सबै कुरा गर्दा जुन खुट्टा दबाउँछ भने यो जुन सन्निरुन्धन छ, खुट्टाको पाइला दबाएर कुर्कुचा उठाउँदाखेरि त्यो जुन दबाएको अवस्थाको रूपहरू छ त्यो खुट्टा उठाउँदा उद्धरणको अवस्थामा पुग्दैन, त्यो त्यहाँ नष्ट हुन्छ। उद्धरण खुट्टा कुर्कुचा उठाएको बेलामा जुन रूप हो संस्कार छ त्यो अतिहरण खुट्टा अगाडि सार्दा भने सर्दैन, त्यो नष्ट हुन्छन्। त यति छिटो पनि रूप उत्पन्न विनाश भएर जान्छन्, अर्थात् अनित्य दुःखनात्मा त्रिलक्षण हुन्छन् भन्ने कुरो बुझ्नु पर्ने। यहाँ सूक्ष्म 100 वर्षको आयुबाट झार्दै खुट्टाको हलनचलन मात्रै म देखाएँ। अझ यहाँ दिएको छ उदाहरणमा पृथ्वी धातु, जल धातु यी दुई धातुहरू मन्दन र शक्तिहीन हुन्छन्, अर्को दुई तीव्र बलवान हुन्छन्। और 4 धातु मध्ये 2टा बताए। उदाहरणमा होइन खुट्टा उठाउने अवस्था छ, यी धातुहरू मन्द र शक्तिहीन हुन्छन्। किन भन्दाखेरि प्रकृतिको नियम हो भारी चिज माथि उठ्छ, तल झर्छ र हल्का चिज माथि उठ्छ। हुँदाखेरि जब हाम्रो खुट्टा उठाउनु छ त्यसलाई भारी गर्नु मिल्दैन, त भारी केले गर्छ? पृथ्वी धातुले गर्छ। त्यसले खुट्टा उठाउँदा पृथ्वी धातु कमजोर हुन्छ, शक्तिहीन हुन्छ। त्यसमा के हुन्छ? वायु धातुहरू प्रबल हल्का भनेर चट्ट माथि उठाउँछन्। यो तपाईँले ध्यान अभ्यास गर्दा अनुभव गर्न सक्नुहुन्छ। हात पनि उठोस् होइन, जस्तै तपाईँले चराहरू देख्नुपर्छ यसो गर्छ। वास्तवमा हामीले ध्यान हेर्दै भने हातमा यसरी भित्र हावा छ नि यसो चल्छ, हामी हात देख्दैनौँ, हावा मात्रै यसरी चल्यो फन गर्छ। घुम्ने कुरो कहिल्यै सिधा घुम्दैन, यो वायु धातुले घुमाउँदै यसै घुमाउँदै लाने हो। यो कुरो ध्यानबाट बुझ्ने कुरो यहाँ बताएको। त्यसले खुट्टा उठाउनु पर्दा हल्का बनाउनु पर्ने हुनाले त्यो खुट्टालाई भारी गर्ने पृथ्वी धातुहरू छ त्यो कमजोर हुन्छ, अर्को दुई तीव्र बलवान हुन्छन्। त्यसरी नै अतिहरण र वितिहरणमा यसमा 4 धातु अनुसार भयो। अवसर्जनमा होइन, अवसर्जन यहाँ छ कता खोइ होइन, अवसर्जन भनिन्छ खुट्टालाई तल झार्नुमा। अवसर्जन अग्नि धातु वायु धातु हेर्नुहोस् है, अब उल्टो भयो। धातु मन्द र शक्ति हुन्छन्। अब तल झार्नु पर्दा प्रकृतिमा त्यसलाई भारी गर्नु पर्यो। भारी गर्ने गुण भनेको पृथ्वी धातुमा, वायु धातु हल्का उठाउने हो। त्यसैले त्यसमा वायु धातु आदि कमजोर हुन्छ, पृथ्वी धातु बलियो हुन्छ। अनि पृथ्वी धातु प्रबल भएर खुट्टा बलियो भारी हुन्छ, अनि त्यो छटक्क तल झर्छ भनेर त्यसमा 4 महाभूत हेर्ने कुरो बताए। हेर्नुहोस् है। अब त्यसै गरी सन्निक्षेपन र सन्निरुद्धन पनि यस प्रकार 6 भाग गरी त्यस अनुसार त्यसमा वय वृद्ध अस्तमान रूपमा त्रिलक्षणको आरोपण गर्दछ। अब यो एउटा खुट्टा उठाउँदा सार्दाखेरि पनि जुन त्यो रूपहरूको अवस्था छ एकबाट अर्को अवस्थामा पुग्दैन, त्यो एक अवस्थामा नै अनित्य दुःख अनात्मा हराउँछन् भनेर जान्नु पर्दछ वा थाहा पाउनु पर्दछ, वा त्रिलक्षणलाई देख्न सक्नुपर्छ। विपश्यना भने देख्नु अनुभूति गर्नुपर्छ भन्ने कुरो यहाँ भयो। अझ यहाँ बढाएको छ कसरी, जो त्यस प्रकार सोच्दछ जुन उदाहरणमा प्रवृत्ति धातु र जुन त्यसलाई लिएर रूप हुन्छन् ती सबै धर्म अतिहरणलाई नपाउँदै त्यसरी निरुद्ध हुन्छन्। कसरी विचार गर्ने भने अघि छोट्याएँ मैले, यहाँ राम्रो व्याख्यान गरेछु। यो चाहिँ तपाईँ अर्कता दोहोऱ्याइ अध्ययन गर्नु, यो कुरा बुझ्यो भने माथि सबै कुरा बुझ्न सजिलो हुन्छ।
धर्म अतिहरणले नपाउँदै त्यहाँ निरुद्ध हुन जान्छन्। त्यसैले अनित्य दुःख अनात्म हुन्। त्यसरी नै अतिहरणमा प्रवर्तित वितिहरणमा प्रवर्तित अवसर्जनमा प्रवर्तित सन्निक्षेपण प्रवर्तनमा दोहोऱ्याए एकमा भएको अर्को खुट्टा हिँडाइ उठाइ साराइ छ टेकाइ छ त्यो हलन चल्छ, त्यसमा जाने एउटा जुन गर्यो त्यसमै समाप्त हुन्छ, अगाडि फेरि अर्को रूप उत्पत्ति हुन्छ भनेर बताएर यहाँ अनित्य दुःखको कुरा बुझ्ने बतायो। अब त्यसमा फेरि एउटा उदाहरण दिएको छ। अब यहाँ छ दीपकको उपमा। एक सीमान्त प्रदेशमा रहने एक व्यक्ति काठ र तृष्णा कुलका मसाल, यहाँ अब व्याख्यान गर्छु, यो उदाहरणमा दिएर व्याख्यान गरेर चाहिँ अब एउटा दीपक बत्ती उदाहरण छ। बत्ती हुँदा के हुन्छ भन्दा बत्ती बलिएको हुन्छ हैन, त्यो बत्तीमा सलेदो र तेलले बत्ती बल्छ हैन त। यहाँ यो बत्ती हो, तेल र सलेदो समाप्त भयो भने यसको जाने बाटो पनि जानिँदैन। त्यसलाई अर्कोले यसरी भन्यो के यो स्थूल हो के यो क्रमशः बल्दै हो, त्यसको व्याख्या त कथा भग्नाले एउटा जोड दिएको, हामीले बुझ्ने भाषा यहाँ छ हैन। उसलाई फेरि त्यस भन्यो हो यो पनि स्थूल हो, यसको अङ्गुलीमा आँखा, आधा अङ्गुलमा शुद्ध अशुद्धमा अंशमा जुन ज्वाला अर्को रूप अंश पाउँदैन निरुद्ध हुन्छ हैन। यहाँ जसरी यहाँ उदाहरण के दियो भने खुट्टाको जुन उदाहरण दिएको छ नि त रूपहरूको, के भने जसरी बत्ती बल्दा तेल र सलेदो मध्ये एउटा वा दुईटा समाप्त हो भने बत्ती कहाँ निभेर कता गयो भन्ने थाहा पाइँदैन। अर्को त्यो जुन बत्ती त त्यो स्थूल हुन्छ हैन, त्यो एउटा बिस्तार पानी के अरे तेल निप्दै जान्छ, बत्ती सलेदो कमाउँदै जान्छ, त एउटा उत्पन्न एउटा जुन नाश हुन्छ, अर्को एक सेकेन्ड पछिको घटनामा त्यो त्यहाँ जाँदैन। त्यसैले यो पनि स्थूल हो, यसको अङ्गुलीमा आधा अङ्गुलमा शुद्धमा अंशमा हुने ज्वाला अर्को अंशलाई नपाउँदै निरुद्ध हुन्छ। त्यो पुर्र बत्ती बलिरहेको छ, यता बत्ती पनि कम के अरे जल्दै तेल पनि कम्दै जान्छ, त्यहाँ त्यसको त्यो के अरे सलेदो पनि कम जान्छ, जुन त्यो बत्ती जलाउँदै हेर्नुहोस् त्यहाँ प्लिक प्लिक गरेर फुटेर गइरहेको हुन्छ। त्यसरी एउटा बिस्तारै नाश भएर जान्छ हैन। त्यहाँ उदाहरण दियो माथि उपमा भन्छ, उपमेय हुन्छ। एउटा कुरा के भन्छ भने तपाईँ उपमा र उपमेयमा के भन्छ, उपमा भनेको त्यो घटना बताएको, उपमेय भनेको त्यो घटनाको अर्थ के हो त हामीले बुझ्नुपर्ने ज्ञान के हो भने उपमेय भन्छ। उपमेय यहाँ बताएको छ, तेल र बत्तीको सलिदो सकिनाले बत्तीको जाने मार्ग पनि थाहा हुँदैन आदि भन्ने पुरुषको ज्ञान समान योगीको आदान निक्षेपण हो। मोटामोटी भनेको तेल र बत्ती मोटामोटीको त्यो भनेको 100 वर्षको आयु बनाएर आदान निपेक्षण प्रति सम्बन्ध चिउतेको छ, जन्म मर्यो त्यो 100 वर्ष आयुलाई तुलना गरेर हेर्ने अरे हैन। चाहिँ त्रिलक्षण दान गर्छ, बत्तीको तेस्रो भागको ज्वाला अर्को भागमा नपाउँदै निरुद्ध हुन्छ भने त्यसो भने बित्तिकै शरीरलाई जुन 3 भाग गयो वय वृद्ध अवस्था गमन त्यो 3टा वैश्यको त्यो यहाँ त्यसबाट कुरा बुझ्नुपर्छ भनेर बताएको छ। यसरी जुन बत्तीको तह छ, अघि जुन हामीले 7 प्रकारको त्यहाँ वयोवृद्धिमा 10 वर्षको 5 वर्ष आदि छ, त्यसरी यसको सूक्ष्म कुरामा बत्तीको उदाहरण दिएर आधा अङ्गुलमा बताएको छ। त्यसरी कुरा बुझ्नुपर्छ भनेर यो चाहिँ बत्ती चाहिँ उपमा मात्रै भयो। त्यसबाट हामीले हाम्रो शरीरमा जुन रूपहरू उत्पन्न हुन्छ त्यसरी अर्थ बुझ्ने भनेर उपमेयको यहाँ व्याख्यान गरेको छ। यो अर्को त अध्ययन गर्नुहोस्, तपाईँले कथा प्रसङ्ग जस्तो भएको हुनाले उदाहरण हुनाले बुझ्नु पनि सजिलो पर्छ, भाषामा त्यति गाह्रो छैन, तपाईँ सजिलो पर्छ त्यो अध्ययन गर्नु होला। ऊ यसरी नाना प्रकारले वय वृद्ध अवस्था गमन रूपमा त्रिलक्षण रूप आरोपण गरी पुनः त्यसै रूपको विभाग गरी आहारमय आदि अनुसार 4 भाग गरी एक भागमा त्रिलक्षणको आरोपण गर्दछ। त्यसको आहारमय रूप भोग, यो आहारमय कुरा तपाईँले सुरु यहाँ 7 बताएको छ यहाँ खै हैन। आदान निक्षेपण वय विस्तृत अब हेर्नु दुईटा भयो। अब आहार ऋतु चर्म छ 7 वटा बताएको छ। अब यसको व्याख्यान गरेको यहाँ हैन। ल आहारमय आदि अनुसार 4 भाग गरी एक भागलाई त्रिलक्षणको आरोपण गर्दछ। त्यसरी आहारमय रूप भोग र भोजनको तृप्त भए अनुसार प्रकट हुन्छ। भोगको समय अब आहार भन्दा पनि 4 भाग गर्ने कसरी गर्ने भने बताएको छ। रूप भोग र भोजनको तृप्त भए अनुसार प्रकट हुन्छ। भोगको समय उत्पन्न खाना खान्छ आहार कस्तो हुन्छ भन्दा उत्पन्न भएको रूप बढेको मुडा जस्तै म्लान निक्रान्त हुन्छ र कोइलाको टोकरीमा लुकेको काग जस्तै कुरूप भद्दा हुन्छ।
भोजनले तृप्त भएको समयमा रूप उत्पन्न, तृप्त मोटो मृदु स्तन र स्पर्शमान हुन्छ। भन्दाखेरि जुन हाम्रो खाने बेला भोक लाग्छ त्यस बेलाको हाम्रो शरीरको रूप कमजोर हुन्छ, किन खाना आहार पाएको छैन, इच्छा मात्रै उत्पन्न भयो। तर खाइसकेपछि तृप्त भनेको छ, भोजनले तृप्त भनेको खाइसकेपछि त्यो आहार प्रबल हुन्छ, मोटो बलवान हुन्छ भनेर बताउन खोजेको। त त्यो त्यसको परिग्रह गरी भोकको समय प्रवृत्ति रूप भोजनले तृप्त भएको समय नपाएका नै निर्दो हुन्छ। भोकागमा जुन उत्पन्न हुन्छ त्यो तनास हुन्छ। खाना खाइसकेको बेलामा जुन उत्पन्न रूप त्यो होइन, अर्को बनिसक्छ। तर जुन भोकाएको रूप खाइसकेको अवस्थाको रूपमा पुग्दैन भनेर यहाँ फेरि अनित्य दुःख अनात्मक कुरो आहारको अनुसारमा बताइन्छ। यस प्रकार त्यसमा त्रिलक्षणको आरोप गर्दछ आहारमा। त्यसै रूपमा त्यस्तै अब रूपमय रूप जाडो गर्मी अनुसार प्रकट हुन्छ होइन। ऋतुमय रूप कस्तो हुन्छ, जाडो गर्मी हुने हो। गर्मीको समयमा उत्पन्न भएको रूप म्लान क्लान्तहरूको रूप हुन्छ। जाडो उत्पन्न भएको रूप तृप्त मोटो स्तन हुन्छ। जाडो गर्मीमा उत्पन्न रूप कमजोर हुन्छ अरे। जाडोको उत्पन्न रूप बलियो हुन्छ। त जाडो यहाँ पनि कुरा छोटकरी गरौँ, गर्मीमा उत्पन्न रूप त्यही नाश हुन्छ, जाडोको बेलामा उत्पन्न रूपमा पुग्न सक्दैन। जाडोको ऋतुले उत्पन्न रूप छ त्यो त्यही नाश हुन्छ, गर्मीको समयमा उत्पन्न रूपमा बन्दैन भने यहाँको यही नाश हुन्छ, अर्को ठाउँमा सर्दैन भन्ने कुरो माथिदेखि हाम्रो कुरा बुद्धि आउनुपर्छ होइन। यसले ऋतुमयबाट बन्ने कुरो पनि यसरी हो। यसरी कर्मज रूप आयतन र द्वार अनुसार प्रकट हुन्छ। चक्षुद्वारमा चक्षु काय भाव दशक कर्मज रूप भन्ने कुरा बुझ्नुहोस्। कर्मबाट उत्पन्न रूप जो अघि भन्यो, कर्म भने पूर्वजन्म कर्मबाट होइन, त्यो जुन परिवर्तन हुँदैन चक्षु आँखा कानहरू त्यसको बताएको। त कर्म रूप आयतन र द्वार अनुसार प्रकट हुन्छ। चक्षुद्वारमा चक्षुकाय भाव दशक अनुसार 30 कर्मज रूप उत्पन्न हुन्छन् र त्यसको समान ऋतु चित्त आहारले उत्पन्न 24 सबै गरी 54 रूप हुन्छन्। त्यसरी नै स्रोत ग्राण जिह्वा कायद्वारमा काय भाव दशक ऋतु आदिले उत्पन्न भएअनुसार 54 नै हुन्छन्। ती सबै रूपको प्रह गरी चक्षुद्वारमा प्रवृत्त भएको रूप स्रोतद्वार नपाउँदै, चक्षुद्वार भनेको आँखा होइन, आँखामा जुन चित्त उत्पत्ति हुन्छ त्यो कानसम्म पुग्दैन, त्यहाँ नष्ट हुन्छ। अब त्यसै गरी कान भएको चिजलाई जिब्रोमा पुग्दैन, जिब्रोमा भएको र शरीर पुग्दैन, कुनै एक अर्कामा सर्ट त्यहाँको त्यही नाश हुन्छ भन्ने कुरो त्यसरी कुरा गरे। यस प्रकार त्यसमा त्रिलक्षणको आरोपण गर्दछ। जहाँ जुन चक्षुद्वार आदि छ, जहाँ जुन घटना घट्यो त्यहीँ सकिन्छ, त्यो अर्को ठाउँमा त्यो सर्दैन। त्यही अनित्य दुःख अनात्माको विशेषता यही हो। चित्तले उत्पन्न रूप सौमनस्य दोमनस्य भएअनुसार प्रकट हुन्छ। सौमनस्य चित्तबाट दोमन जुन रूप उत्पन्न हुन्छ त्यसलाई भन्नु खोजेको। सौमनस्य भएको समयमा उत्पन्न भएको रूप स्निग्ध मुटु मोटो र स्पर्शमान हुन्छ। दौर्मनस्य भएको समयमा उत्पन्न रूप म्लान क्लान्त हुन्छ। यहाँ तुलना गर्यो, सौमन मानसिक सुख हुँदाको रूप मोटो बलियो हुन्छ होइन, स्पर्श हुन्छ, अनुभव गर्न सकिन्छ अरे। दौर्मन मानसिक दुःख उत्पन्न भएको रूपहरू कमजोर हुन्छ, को रूप हुन्छ अरे। त्यसरी जुन सौर्मनस्य अब मानसिक सुख हुँदा जुन उत्पत्ति हुन्छ त्यो मानसिक दुःख हुँदाखेरि त्यहाँ जाँदैन, त्यहाँ त्यो अर्कै हो होइन, त्यो त्यही नष्ट भइ सक्छ। दौर्मनस्य भएको बेला जुन उत्पत्ति हुन्छ त्यो त्यही नाश हुन्छ, सुख हुँदाखेरि अवस्था हुने रूपमा जाँदैन। त्यो सौमनस्यको चित्त त्यसैमा नाश अनित्य दुःख नाशमा जान्छ। दौर्मनस्य वा मानसिक दुःख हुँदाको जुन रूप छ त्यो पनि त्यही अनित्य दुःख अनात्ममा जान्छ। यसरी यस प्रकार त्यसमा त्रिलक्षणको आरम्भ गर्दछ, त्रिलक्षण कुराहरू देख्दछ भनेर यो सबै कुरा बताए। जुन 7वटा कुरो बताए, यो 7वटा कुरो त्यसमा यसरी चित्तले उत्पन्न रूपको परिग्रह गरी त्रिलक्षणको आरोपण गर्दै महानिर्देशन ग्रन्थ कुराहरू अब व्याख्यान गर्यो। म त्यो बताएको जीवेन्द्रिय आत्मभाव सुख दुःख यी सारा एक एक चित्तको साथमै रहन्छन्, त्यस्तो छोटो क्षण छ अरे। यसमा व्याख्यान छ धेरै, अब यो पढ्दै गर्नु होला। माथि बताएको कुरालाई व्याख्यान गरी मात्र मर्दै यहाँ रहने व्यक्तिको जुन स्कन्द निरुद्ध भए ती सबै एक समान पुनः प्रतिसन्धि नभएर समाप्त भए। च्युति चित्तको रूप त्यही नष्ट हुन्छ, प्रतिसन्धिमा जान त्यसको प्रभावले नयाँ विपाक भन्ने भन्छ नि त, नयाँ बन्ने हो। त्यसरी एक सानो घटना सानो गर्ने खुट्टाको जुन व्याख्यान गर्ने तीन टुक्रा टुक्रा गरेर जहाँ सानो घटना पनि त्यसको रूपहरू त्यही नष्ट हुन्छ, अनित्य दुःख अन्वय जान्छ, अर्कोमा सर्दैन। त जतासुकै होस् रूपहरू सानो घटनादेखि लिएर 100 वर्षको आयु घटना पनि त्यो अनित्य दुःख अनात्मा एकबाट अर्थ त्यो नष्ट हुन्छ, अर्को न्याय उत्पन्न हुन्छ, फेरि नष्ट न्याय हुन्छ भन्ने अर्थमा अनित्य दुःख अनात्मा कुरा बताएको। यसरी यहाँ यो कुरा अलि म तपाईँलाई बताउँदिनँ होइन, तपाईँले आफै सरल हल्का पढाइ हुन्छ।
हैन। यसमा के उदाहरण दिएको छ, यो म तपाईहरुले अलिकता मैले राम्रोसँग पढाइदिउँ, फेरि दोहोऱ्याउनु पर्छ, तपाईले पढ्न सक्नुहुन्छ। रुखहरू हैन, तपाईले अशोकको बोट देख्नु भएको छ कि छैन? मैले त देखेको छुइनँ, तर मैले पिपलको बोटहरू देखेको छु, अथवा कफुरको बोट देखेको छु। र पहिला टुसा पलाउँदा अलिअलि रातो हुन्छ, अलिकति हुन्छ, पछि गएर 3-4 रङ भएर अन्तमा गएर हरियो हुन्छ पिपलको बोट पनि। त्यसरी अशोक बोट विभिन्न रङ हुन्छ अरे हैन। तर त्यो विभिन्न जुन रङ हुन्छ टुसा पलादेखिको रातो हुन्छ, यसो बताएको छ। त्यो एउटा जुन सानोको रातो अवस्थामा अर्को रङ बदलिन्छ, त्यसमा जाँदैन भनेर यो अशोकको बोटको अङ्कुरको टुप्पा पलाउँछ, त्यसको व्याख्यान गरेको। यति कुरा बुझ्दा के भन्छ भने, छोट सारमा के बुझ्ने भने, जुन रूप हुन्छ, रूप र अरूप मध्ये अरूप सत्तक छ, चित्तको अर्थ यहाँ पछि आउँछ हैन। अहिलेसम्म हामीले पढेको रूप सत्तको रूपलाई 7वटा प्रकारले अध्ययन गर्दा, त्यो हरेक स्टेज बाई स्टेज गर्दाखेरि जुन एकपल्ट उत्पन्न रूप हुन्छ, त्यो दोस्रो अवस्थामा पुग्दैन, त त्यहाँ नष्ट हुन्छ। त्यसको प्रभावबाट अर्को उत्पन्न होला, अरू कर्म चित्त ऋतु आहारले गर्दा उत्पन्न होला, तर त्यो उत्पन्न भएको चित्तले अर्को ठाउँमा त्यो सर्दैन। त्यसैले यो अनित्य, दुःख, अनात्मा हो भनेर विभिन्न उदाहरणहरू, त्यसलाई बुझ्ने आधारहरू आज तपाईले अध्ययन गर्नुभयो। अब विषय आज सुरुमा त टेक्निकल भाषा, प्राविधिक भाषा शब्दहरू मैले धेरै व्याख्यान गर्न सकिनँ। पछाडिको त तपाईले मजाले बुझ्न सक्नुहुन्छ। र लामो भए तापनि मोटामोटी कुरा एउटै हुन मैले छोटकटमा सारमा बताइदिएँ। अब यो विषयवस्तु गाह्रो भएको हुनाले, टेक्निकल प्राविधिक शब्द धेरै भएको हुनाले, र आज अलिक धेरै पढेको हुनाले छोट्याएर बताएको मध्ये हजुरले केही कुरा बुझेको छैन भने अब सोध्नुहोस्। अब छलफलको क्रमबाट के नबुझेको कुरा स्पष्ट गरौँ। अब छ हजुरले केही सोध्नुपर्ने छ विद्यार्थीहरू? विद्यार्थी यसमा तपाईँ नबुझेको केही कुरा सोध्नु छ? भन्ते वन्दना बसीबा त हेरेको हो है, अहिले 4 बजेतिरबाट। अब रेगुलर क्लास लिन नपाएको, त्यही पनि अलिअलि भए पनि केही कुरा जान्छ कि भनेर चाहिँ अब सुनिराखेको छ। तर अभिधम्म निकै गाह्रो लागिराखेको छ भन्दा पनि अहिले जुन चाहिँ के अरे यो अकुशल चित्त आउँदा अथवा नराम्रो उस आउँदाखेरि त्यही हराएर जाने, अनि राम्रो विचार आउँदा अथवा त्यस्तो कुराहरूले खुसी हुँदाखेरि त्यही हराएर जाने भन्ने कुरा भयो हैन। अनि त्यसमा जे हुन्छ त्यो हराउँछ, अर्को नयाँ बन्ने हो। अनि त्यसले गरेको जस्तै कसैले केही भन्यो, अनि त्यो चाहिँ नराम्रो लाग्यो, अनि त्यसले एक्सन गरेको जुन क्रिया प्रतिक्रिया हुन्छ नि, त्यो के हो नि भन्दैछु? त्यसले त्यो चित्तले अर्को चित्त उत्पत्ति गर्छ भनेको छ नि त हैन। त्यो चाहिँ त्यो हराउँछ, त्यसको विपाक चित्त भन्छ। त्यो प्रभाव अगाडि नयाँ चित्त उत्पन्न गर्ने हो। त्यो अनित्यको बारेमा एउटा के कुरा बुझिन्छ भने, त्यो नै त्यो जुन अगाडि क्रम त्यो एउटै होइन, तर त्यसको प्रभावबाट अगाडि बढ्छ हैन। त्यो त्यही हराएर जाने त अगाडि बढ्दैन भने पनि होइन, तर त्यही नै सबै एउटै हो भने पनि होइन। एकले अर्कालाई नयाँ नयाँ उत्पन्न गर्दै जाने हुनाले हाम्रो यो क्रिया प्रतिक्रिया जति पनि छ, एकपछि अर्को नयाँ उत्पन्न भएर जान्छ। तर जुन एकपल्ट उत्पन्न हुन्छ त्यो चाहिँ विनाश हुन्छ, त्यो अनित्य हुन्छ, दुःख अनात्मा हुन्छ भन्ने कुरो अहिले यो समर्शन ज्ञानमा अध्ययन गर्ने हो। हजुर भन्ते भनेपछि त्यसबाट उत्पन्न भएको चित्तले गरेको प्रतिक्रिया अर्को रूप भयो। अनि तर त्यसको प्रभाव चाहिँ हो है भन्तेजी? त्यसको प्रभाव त्यही भन्दा त्यसरी नष्ट हुन्छ, त्यसको अर्को बन्छ। हजुर, अनि फेरि त्यसले एक्सन गर्यो, त्यो एक्सनले फेरि अर्को उसलाई फेरि अर्को बनाउन हो, त्यसले नयाँ बनाउन लाने, नष्ट त अर्को बनाउने हो। हजुर, अनि त्यसमा चाहिँ अलि यो अभिधम्महरू अलिक गाह्रै हुँदो रहेछ क्यारे। अब त्यही पनि आफूलाई हेर्न खोजेको के, आफूले आफैलाई हेर्ने। अनि त्यसैमा भन्तेज्यू कहिलेकाहीँ त्यो चित्त उत्पन्न हुने अनि विनाश हुने, त्यो हरेक क्षणमा उत्पन्न हुने विनाश हुने भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ के कारणले कहिलेकाहीँ आफै यत्तिकै त्यो खुसी हुने, के कारणले आफै यत्तिकै बेखुसी हुने, त्यो के कारण हो त भन्दैछु? त्यसमा त कुन अब कर्म चित्त ऋतु आहारबाट बताएको छ रूप उत्पन्न हुने, त्यसमा चित्तको आहार भनेको छ। त्यसमा अब कुरा कुन कारण पर्यो त्यसमा सूक्ष्म अध्ययन गर्न आवश्यक छ हैन। त्यसमा फेरि चित्त किन उत्पत्ति भनेको चित्तको बारे अरू पनि अध्ययन छ नि त।
अहिले जुन चित्त उत्पत्ति भयो वा रूप उत्पत्ति भयो त्यो चाहिँ अनित्य दुःख अनात्मा हो भनेर बुझ्ने भनेर यो समर्शन ज्ञानमा अध्ययन गरेको मार्ग मार्ग अमार्ग छ नि त्यति मात्रै हो। त किन उत्पत्ति हुन्छ भने बिती कुराहरू अरू कुराहरू त अरू अवस्था अरू विषयमा अध्ययन गर्न सकिन्छ। हजुर बिना कारण अथवा यतिकै पनि कुनैको प्रभाव नहुँदाखेरि हामीले देखेको हुँदैन तर भित्र हुन्छ भन्थे के भने चित्त त्यति द्रुत गतिले काम गर्छ त्यो काम गर्छ हामीले थाहा नपाएको मात्रै हो। यति काम नगरेको भए त्यो कार्यकारण नभएको भए त्यो चित्त लम्बिएर अनेक प्रकार हामीलाई प्रभाव किन छोड्थ्यो होला त हाम्रो स्वभाव किन परिवर्तन गर्न ल्याउँथ्यो होला हामीले थाहा नपाएको मात्रै यो एकदम सूक्ष्म भएर तीव्र गति भएर हैन तर त्यो चाहिँ एक अर्काले प्रभाव पर्दै कार्यकारणले अगाडि बनाएको हो। हजुर नदेखिने रूपमा त्यो अर्को विषयमा पढ्नु पर्छ अलि समर्शनमा होइन समर्शनमा मात्रै जुन नाम रूप देखियो अनुभव हो त्यो के हो त भन्दा यो अनित्य दुःख अनात्मा हो भनेर अध्ययन गर्ने हो। हजुर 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 भन्थे हस् हस् साधुवाद। अरू विद्यार्थीहरूलाई के सोध्नु छ ल आबुसो बोधि ज्ञान खोइ यहाँ उहाँले सोध्ने पनि प्रश्न छैन जस्तो लाग्छ। आज विषय पनि धेरै लामो भयो। उहाँलाई सोध्नुहोस् एकपल्ट उहाँलाई सोध्नु छैन भने अब हजुरले बन्द गरिदिन्छ। हजुर भन्दै कोही विद्यार्थीको क्वेसन छ भने सोध्नु भए हुन्छ। अहिले समय भन्नेले समय दिइराख्नु भएको हुन्छ। म अहिले हाम्रो त्यसमा आज क्लास बनाऊ र सरले भन्नेप्रति कृतज्ञता ज्ञापन गर्दै भन्दैजुमा पनि निरोगी सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु र सबै जुममा आउनुभएका र फेसबुक लाइभमा प्रत्यक्ष हेरिराख्नुभएका सबैलाई पनि साधुवाद दिँदै सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्दै आजको कक्षा बन्द गर्न चाहन्छु। भवतु सब मङ्गलम्। साधु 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 भन्दै जो वन्दना साधु साधु साधु।